को चाहिँ कन्टिन्यू गर्छौं। मलाई सुनिया छ? ओके। अब आज चाहिँ हामी फोर बियरिङ र ब्याक बियरिङको बारेमा बुझौँ। फोर बियरिङ एन्ड ब्याक बियरिङ। जस्तो हाम्रो कामको प्रगतिको दिशा चाहिँ यसरी छ। यो यहाँबाट ए बाट बी तिर हामी गयौं, त्यस्तै गरी बी बाट सी तिर गयौं, हैन? ए बाट बी तिर गयौं, बी बाट सी तिर गयौं, सी बाट डी तिर गयौं भनौं न। यसरी चाहिँ हाम्रो कामको प्रगतिको दिशा चाहिँ यो छ। काम यसरी प्रोग्रेस भइरहेको छ यो डाइरेक्सनमा, है? त यदि हामी यो कुनै बिन्दु बी मा बसेर कम्पास यसमा सेट गरेर यदि हामीले कोणहरू पढ्दै छौं, बियरिङ पढ्दै छौं, भन्नुको मतलब के हो? भन्नुको मतलब हामी यहाँ बसेका छौं, हैन? यो बी भन्ने स्टेसनमा कम्पास लिएर बस्यौं, यो नर्थ डाइरेक्सन भयो, हैन? त यहाँ बसेर हामी लाइन बीए को बियरिङ पनि पढ्छौं, हो? यो लाइनको बियरिङ पढ्छौं। त्यस्तै गरी बी मा बसेर लाइन बीसी को बियरिङ पनि पढ्छौं। यदि तिमीहरूले कम्पासको काम गरेका छौ भने, कम्पास प्रयोग गरेर फिल्ड गरेका छौ भने यो कुरा तिमीहरूलाई याद हुनुपर्छ। हामी यो बी भन्ने स्टेसनमा बसेर ए लाई पनि हेर्छौं, बी भन्ने स्टेसनमा बसेर सी लाई पनि हेर्छौं। यसको मतलब हामी बीसी को बियरिङ पनि निकाल्छौं, बीए को बियरिङ पनि निकाल्छौं, ओके नि? कुनै बिन्दु बी मा बसेर। त यदि हामीले कामको प्रगतिको दिशा ए बाट बी तिर, बी बाट सी तिर गर्दै गइरहेका छौं भने हामी बी मा बसेर बीसी को फोर बियरिङ पढिराखेका हुन्छौं, फोर बियरिङ पढिराखेका हुन्छौं हामीले त्यति बेला, हैन? त्यस्तै गरी एबी को चाहिँ हामीले के पढिराखेका हुन्छौं त? एबी को ब्याक बियरिङ पढिराखेका हुन्छौं, ब्याक बियरिङ, है? कम्पास लिएर काम गर्ने बेलामा हामी के गर्छौं त? जहिले पनि यसलाई हामी फरवर्ड लाइन भनौं, एकछिनलाई फरवर्ड लाइन, यसलाई हामी के भनौं? प्रिभियस लाइन भनौं, है? त हामीले के गरेका हुने रहेछौं त भन्दाखेरि कुनै बिन्दुमा बसेर फरवर्ड लाइनको फोर बियरिङ पढ्ने रहेछौं, हैन? प्रिभियस लाइनको चाहिँ ब्याक बियरिङ पढ्ने रहेछौं। प्रिभियस लाइन भनेको एबी, हैन? प्रिभियस लाइन भने के हो भनेर भन्यो भने चाहिँ कामको प्रगतिकै दिशातिरको चाहिँ हिसाबले हामीले नामाकरण गर्छौं। एबी भनेको प्रिभियस लाइन हो, बीसी भनेको फरवर्ड लाइन हो, सीडी भनेको चाहिँ अब यसपछिको नेक्स्ट फरवर्ड लाइन, हैन? सीमा बसेर हेर्ने भने बीसी भनेको प्रिभियस लाइन हो, सीडी भनेको फरवर्ड लाइन हो, है? सीमा बसेर हेर्ने भने बीसी भनेको प्रिभियस लाइन, सीडी भनेको फरवर्ड लाइन, हैन? यो कुरा चाहिँ बुझ्नु जरुरी छ, है? त्यो हिसाबले हामी यहाँ बसेर हामीले के गर्यौं त? बीसी कै बियरिङ पढ्यो भने त्यसलाई हामीले के भन्यौं त? फोर बियरिङ अफ बीसी भन्यौं। तर एबी को बियरिङ त हामी पढ्दैनौं बी मा बसेर। बी मा बसेर त हामी एबी को बियरिङ पढ्न सक्दैनौं, बीए को बियरिङ पढ्छौं। त्यसले गर्दा त्यो बीए को बियरिङलाई हामीले एबी को ब्याक बियरिङ भनेको, है? त यसर्थ हामीले फोर बियरिङ र ब्याक बियरिङलाई कसरी बुझ्न सकिन्छ भनेदेखि यदि तिमीलाई एबी को फोर बियरिङ भन्दैछ भने यसको अर्थ के बुझ्न पर्यो भने सिम्पली एबी कै बियरिङ हो, एबी कै बियरिङ भनिएको हो त्यो, है? यदि मैले कसैलाई भने पीक्यू को ब्याक बियरिङ भनेर यदि मैले उच्चारण गरे भने यसको अर्थ के हुन्छ त? क्यूपी को बियरिङ हो त्यो भन्नुको मतलब क्यूपी को बियरिङ,
लाइन क्युपी को बियरिङ। अब फोर बियरिङ भनेको चाहिँ एबी को फोर बियरिङ भन वा एबी को बियरिङ भन एउटै हो कुरा। एबी को बियरिङ भन्नु वा एबी को फोर बियरिङ भन्नु एउटै हो। फरवर्ड डिरेक्सनमा यदि हामीले बियरिङको अब्जर्भेसन गर्छौँ भने त्यसलाई हामी फोर बियरिङ भन्छौँ हैन। र ब्याकवर्ड डिरेक्सनमा यदि कामको प्रोग्रेसनको डिरेक्सनको है हैन, कामको प्रगतिको दिशामा हैन बियरिङ मापन गरिएको छ भने त्यो के हो त? फोर बियरिङ हो। तर यदि कामको प्रगतिको विपरीत दिशातिर गरिएको छ भने, विपरीत दिशातिर बियरिङको मापन गरिएको छ भने त्यो भनेको के हो त? ब्याक बियरिङ। क्लियर भयो? यो बुझिया छ? जस्तो अब एउटा हेरौँ यहाँनिर, यो कुनै एउटा सर्वे लाइनलाई एक्जाम्पलको रूपमा हामी लियौँ। यो ए भयो, यो बी भयो है। त एबी को बियरिङलाई मैले बीटा मान्छु एकछिनलाई है। यसलाई मैले के माने? बीटा माने। यो के हो त? एबी को फोर बियरिङ हो। अब एबी को ब्याक बियरिङ भनेको के हो त भन्दाखेरि, एबी को ब्याक बियरिङ भनेको यो क्लकवाइज एंगल, यसलाई हामी के भन्छौँ? ब्याक बियरिङ। ठीक छ? यो एबी को ब्याक बियरिङ हो। अब यसको मान कति होला हामी निकालौँ। यहाँ हेरौँ त, हामीले कम्पास ट्राभर्स गर्ने, कम्पासको काम गर्ने भनेको सानो क्षेत्रमा हो, ठुलो क्षेत्रमा होइन। त्यसले गर्दाखेरि हामीले यी नर्थ लाइनहरूलाई एकअर्कासँग प्यारलल मान्न सक्छौँ है, समानान्तर हुन्छन् भन्ने मान्न सक्छौँ है। किनभने हामीले सानो क्षेत्रमा मापन गर्ने भएको हुनाले यो मेरिडियनहरू एकअर्कासँग समानान्तर हुन्छन् भन्न सकिन्छ। समानान्तर रेखालाई छेदकले काट्दा भित्रतिर पर्ने जुन दुईवटा कोणहरू हुन्छन् हैन, ती भित्रका कोणहरूको योगफल के हुन्छ? 180 डिग्री हुन्छ। यदि यो बीटा छ, यो जतिसुकै भए पनि यो भनेको 180 बाट बीटा घटायो भने जति आउँछ त्यति हुन्छ कि हुँदैन? 180 डिग्री माइनस बीटा हुन्छ कि हुँदैन? हुन्छ, किनभने यो दुईटा जोड्दा कति आउनु पर्छ? 180 आउनु पर्छ। अब हेर त, एउटै बिन्दुमा यो कोण पनि बनिया छ, यो कोण पनि बनिया छ भनेको यो टोटलमा 360 डिग्री छ हो। त्यसले गर्दा यो बाहिरको यति कोण निकाल्न पर्यो भने यति कोण भने के हुन्छ त? 360 डिग्रीबाट यदि तिमीले 180 माइनस बीटा घटाइदियो भने आउँछ कि आउँदैन? पक्कै पनि यो कोण आउँछ हो, किनभने यो टोटल 360 हुन्छ, यति 180 माइनस बीटा छ भनेपछि यो भनेको 360 बाट 180 माइनस बीटा घटायो भने आउँछ। त्यसो भने हेरौँ त, 380 माइनस 180 भनेको 180, यो माइनस र यो माइनसले यो प्लस बीटा भनेपछि हैन, एबी को बियरिङ यदि बीटा छ भने एबी को ब्याक बियरिङ अर्थात बीए को बियरिङ कति हुने रहेछ त? हामीलाई दिएको बियरिङमा चाहिँ 180 डिग्री जोड्यो भने आउने रहेछ। तर सधैँभरि यस्तै होला त? 180 जोड्ने नै अवस्था आउला त?
राजु ब्याहु 360 डिग्री कहाँबाट आयो? बर्बाद छ अवस्था बाबु। यहाँ हेर, यहाँबाट तिमीले कोण नाप्न सुरु गर। यदि यहीँनिर आइपुग्छौ भने कति हुन्छ? 360 हुन्छ कि हुँदैन? हैन? यति एउटा कोण छ भने यति भनेको 360 बाट यति घटायो भने आउँछ कि आउँदैन? यो टोटल 360 भइसकेपछि 360 बाट यति एंगल घटाइदियो भने यति कोण बाँकी रहेन? ल अब तिमीहरूले मैले बोल्दै गर्दा ध्यान दिएर सुन है। ध्यान दिएर सुन्यो भनेदेखि मजाले बुझिन्छ। ध्यान अलिकति पनि भड्कियो भनेदेखि त्यसपछि बुझ्न गाह्रो हुन्छ। रिपिट गर्दा गर्दै अनि त्यसपछि जति कन्टेन्ट मैले दिन खोजिरहेको हुन्छु त्यति कन्टेन्ट तिमीहरूले पाउँदैनौ। त्यसपछि घाटा तिमीहरूलाई हुन्छ। त्यसपछि त्यसले गर्दा ध्यान दिएर सुन। एबी को ब्याक बियरिङ भनेको बीए को बियरिङ हो र त्यो भनेको चाहिँ जति हामीलाई दिएको बियरिङ छ त्यसमा 180 जोड्दा हुने रहेछ। अब मैले अहिले एउटा महत्त्वपूर्ण कुरा भन्दै थिएँ, बीचमा डिस्टर्बेन्स भयो। यसमा के सधैँभरि 180 जोड्ने हो त? दिएको बियरिङमा सधैँभरि 180 जोड्ने हो त ब्याक बियरिङका लागि? नहुन पनि सक्छ। हामी अहिले यहाँनिर चाहिँ यो 180 भन्दा सानो कोण लिएको हुनाले त्यस्तो अवस्था आएको हुन सक्छ। त्यसले गर्दा हामी यही चित्रलाई अलिकति फरक ढङ्गले चाहिँ इमेजिन गरौँ। यही अवस्था जस्तो यहाँनिर एउटा लाइन भयो, यस्तो गरौँ न। ल हेरौँ है त। अब यहाँनिर यदि हामीलाई यस्तो अवस्था हुने हो भने हेर है, अहिले त यो एबी लाइनको बियरिङ हेर त। एबी लाइनको बियरिङ यदि अहिले हेर्छौ भने यदि मैले यसलाई बीटा माने भने यो बीटा के छ? 180 डिग्री भन्दा त बढी छ हो। यो नर्थ हो, यो पनि नर्थ हो। यो एंगल त 180 भन्दा बढी छ। यस्तो अवस्था भयो भने के होला त? त्यो कुरा पनि हेरौँ। यदि यस्तो अवस्था भयो भने लाइन बीए को बियरिङ भनेको यही त हो नि। यही तिमीलाई सोधिरहेको छ, यो कति होला हैन? त यदि यस्तो अवस्था भयो भने हामीले के गर्न सक्छौँ त? यति बीटा भयो, यो कति हुने भयो त? यो भित्रको कोण कति हुने भयो? टोटल 360 हो। त्यो टोटल 360, यो बाहिरको कोण बीटा भनेपछि भित्रको कोण भनेको 360 डिग्री माइनस बीटा हुन्छ कि हुँदैन? हुन्छ। यो बीटा भयो भने यो 360 माइनस बीटा हुन्छ कि हुँदैन? त्यस्तै गरी मलाई यो कोण चाहियो। यो कोण चाहियो भनेदेखि यो दुईटाको योगफल 180 हो हैन? यो मान्नु मैले यसलाई यक्स भने यक्समा 360 माइनस बीटा जोड्यो भने कति आउँछ? 180 आउनु पर्छ। किनभने यो भित्री कोणहरूको योगफल के हुन्छ? 180 डिग्री हुन्छ समानान्तर रेखाहरूलाई छेदकले काट्दा हैन? त त्यो हिसाबले हामी के गरौँ भनेदेखि यो 360 माइनस बीटालाई अर्कोपट्टि लगिदिउँ। के हुन्छ? 180 डिग्री 360 प्लस छ यतापट्टि, यता गएर माइनस हुन्छ। यो माइनस बीटा छ, यता गएर प्लस बीटा हुन्छ हो। यसको मतलब 180 माइनस 360 भनेको कति हुन्छ? माइनस 180 भनेपछि बीटा माइनस 180 डिग्री हुने रहेछ यो त। भनेपछि एबी को ब्याक बियरिङ भनेको के हुने रहेछ? एबी को ब्याक बियरिङ भनेको के हुने रहेछ त भन्दाखेरि एबी को 4 बियरिङ प्लस 180 पनि हुने रहेछ, माइनस 180 पनि हुने रहेछ हो। प्लस 180 पनि हुने रहेछ, माइनस 180 पनि हुने रहेछ। त प्लस कुन बेला राख्ने त? जति बेला फरवर्ड बियरिङ चाहिँ के हुन्छ? 180 भन्दा सानो हुन्छ। यो केस भनेको
180 डिग्री भन्दा सानो भएको अवस्थामा हो र यो केस भनेको 180 डिग्री भन्दा बढी। यो बीटा भनेको के छ त, बीटा 180 डिग्री भन्दा बढी छ, यसमा बीटा चाहिँ 180 भन्दा सानो छ। एबी को ब्याक बियरिङ भनेको एबी को फोर बियरिङ प्लस माइनस 180 डिग्री। प्लस कुन बेला, जब एबी को फोर बियरिङ 180 डिग्री भन्दा सानो हुँदा हो। माइनस कुन बेला, एबी को फोर बियरिङ 180 डिग्री भन्दा ठुलो अथवा बढी हुँदा। ठीक छ। बुझियो कुरो। हामीले फोर बियरिङ दिएको छ, ब्याक बियरिङ निकाल्नु पर्ने छ भनेदेखि हामीले के गर्न सक्छौं त भन्दाखेरि फोर बियरिङको मानमा 180 डिग्री अथवा 200 ग्रेड जोड्ने अथवा घटाउने गर्न सक्छौं। जोड्ने कुन बेला, जब 180 डिग्री अथवा 200 ग्रेड भन्दा कम छ तिमीलाई दिएको मान भने त्यति बेला जोड, र बढी भएको अवस्थामा 180 अथवा 200 भन्दा बढी भएको अवस्थामा घटाइदेऊ। त्यही हो। ठीक छ। नेक्स्ट गरौँ। लाइन एबी को बियरिङ 270 डिग्री भए लाइन बीए को बियरिङ कति होला त। लाइन बीए को बियरिङ भनेकै के हो त, एबी को ब्याक बियरिङ हो। त्यो भनेको 270 डिग्री माइनस 180 डिग्री हुन्छ, किनकि 270 डिग्री भनेको 180 डिग्री भन्दा ठुलो। हैन, कति हुने भन्दा 270 माइनस 180 भने कति हुन्छ, 90 डिग्री। तिमीले के बुझ भन्देखि नि, सामान्य रूपमा बुझ्दाखेरि चाहिँ यसरी बुझ्दा हुन्छ। यो पोइन्ट ए भयो, यो पोइन्ट बी भयो। एबी को बियरिङ भनेको यो लाइनको बियरिङ हेरे, यो लाइनको बियरिङ। बीए को बियरिङ भनेको यो लाइनको बियरिङ हैन। यो त दिशा समेत फरक हो नि त। हेर त, ए बाट बी तिर हेर्नु र बी बाट ए तिर हेर्नु त पुरै चाहिँ उल्टो छ नि ठ्याक्कै। ए बाट बी पट्टि हेर्नु, ए बाट बी पट्टि फर्किनु र बी मा बसेर ए तिर फर्किनु भनेको त्यो विपरीत दिशातिर फर्किया हुन्छ नि, हो कि हैन। एक अर्का भनेको विपरीत दिशातिर फर्किया हुन्छ नि। ए ले बी तिर फेस गर्नु र बी ले ए तिर फेस गर्नु हैन, भनेको ठ्याक्कै विपरीत दिशातिर फर्किया हुन्छन् कि हुँदैन। ए को अनुहार जतापट्टि छ बी ले पनि त्यतैपट्टि अनुहार फर्काइदियो भनेदेखि के हुन्छ, एउटै लाइनमा जान्छ नि तिनीहरू। तर होइन, यो बी बाट ए तिर हेर्नु र ए बाट बी तिर हेर्नु दिशा फरक हो हैन। तिमी यहाँ बसेर उत्तरतिर फर्केर हेर र यहाँ बसेर दक्षिणतिर फर्केर हेर। यो उत्तरतिर फर्किनु र दक्षिणतिर फर्किनु बीचको कोण भने कति छ, 180 डिग्री हुन्छ कि हुँदैन। तिमी पूर्वतर्फ फर्क वा तिमी पश्चिमतर्फ फर्क, त्यो भनेकै तिम्रो अन्तर कति हुन्छ, 180 डिग्री हुन्छ कि हुँदैन। त जहिले पनि के हुन्छ भने फोर बियरिङ र ब्याक बियरिङको अन्तर भनेको जहिले पनि 180 डिग्री हुन्छ। त्यो हिसाबले हामीले बुझ्नु पर्यो। र फोर बियरिङ दिएको छ, ब्याक बियरिङ निकाल्नु छ भने 180 जोड्ने अथवा घटाउने गर्न सकिन्छ। बुझिया छ।
बुझ्यो कि बुझिएन लेख त। अब यसै गरी यो त भयो WCB सिस्टममा, यो त होल सर्कल बियरिङ सिस्टममा भयो। यदि हामीलाई क्वाड्रन्टल बियरिङमा क्युबीमा पनि कुनै पनि बियरिङको चाहिँ फोर बियरिङ ब्याक बियरिङ कति हुन्छ भनेर सोध्यो भने त्यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यहाँ हेर है त, जस्तो मानिलिउँ मलाई यो रेखाको चाहिँ के चाहियो, मलाई यो रेखाको फोर बियरिङ मलाई दिएको छ। फोर बियरिङ भनेको यो थीटा भयो भनेदेखि के भयो, एन थीटा ई है। मलाई फोर बियरिङ के दियो, फोर बियरिङ एन थीटा ई दियो। ब्याक बियरिङ कति होला भनेर सोध्यो है। त यो रेखाको बियरिङ मलाई दिएको छ, मलाई चाहिएको कुन रेखा हो, मलाई चाहिएको त यो रेखाको बियरिङ हो नि, हो यो लाइनको बियरिङ चाहियो हो नि मलाई। अब यो लाइनलाई लम्बाइदिउँ त एकछिन, यही लाइनलाई, अब जसको मलाई बियरिङ चाहिएको छ त्यो लाइनलाई मैले लम्बाइदिन्छु हो। ल हेर त, यो रेखा र यो रेखाले हैन एकअर्का काटिँदाखेरि यी कोणहरू के हुन्छन् त, बराबर हुन्छ। यो कोण र यो कोण, सरी यो कोण र यो कोण बराबर हुन्छ हो। भर्टिकली अपोजिट एंगल भन्छौँ हामी, भर्टिकली अपोजिट एंगल। जस्तो यो एउटा रेखा भयो, यो एउटा रेखा भयो भनेपछि यो कोण थीटा छ भने यो कोण पनि के हुन्छ, थीटा हुन्छ हो। यो कोण अल्फा छ भने यो कोण पनि के हुन्छ, अल्फा हुन्छ। यो र यो बराबर हुन्छ, यो र यो बराबर हुन्छ। यसलाई हामी भर्टिकली अपोजिट एंगल भनेर भन्छौँ, जुन चाहिँ के हुन्छ, एकअर्कासँग बराबर हुन्छ। शीर्षाभिमुख कोण भनेर भन्छ नि हैन, हैन विपरीत शीर्ष कोणहरू अथवा शीर्षाभिमुख कोणहरू के हुन्छन्, एकअर्कासँग बराबर हुन्छ हो। त हेरौँ त, अब मलाई दिएको लाइन भनेको यो थियो, मलाई दिएको लाइन एबी थियो, मलाई आवश्यक पर्ने लाइन बीए हो। त बीए लाइनलाई मैले लम्बाइदिन्छु, लम्बाइदिएपछि यो लाइनको मलाई के चाहियो त, बियरिङ चाहियो हो। यो लाइनको बियरिङ भनेको के हुने भयो त, हेर त एस थीटा डब्लु। त ब्याक बियरिङ कति हुने भयो त, एस थीटा डब्लु। भनेको जति कोण छ त्यो कोण परिवर्तन हुँदैन, बरु उत्तर छ भने दक्षिणमा चेन्ज हुन्छ, पूर्व छ भने पश्चिममा चेन्ज हुन्छ। कुरा बुझेनौ भनेदेखि फेरि एकपटक बुझ। जस्तो तिमीलाई यदि के अरे क्वाड्रन्टल बियरिङ सिस्टममा यदि कुनै लाइनको बियरिङ दियो र त्यसको ब्याक बियरिङ कति होला भन्ने कुरा यदि तिमीलाई सोध्छ भनेदेखि त्यति बेला तिमीले के गर्नुपर्छ, भ्यालु त्यति नै राख्ने, कार्डिनल पोइन्टलाई मात्रै चेन्ज गर्ने। उत्तर छ भने दक्षिणमा परिणत गर्ने, उत्तर छ भने दक्षिणमा परिणत गर्ने, दक्षिण छ भने उत्तरमा परिणत गर्ने, पूर्व छ भने पश्चिममा परिणत गर्ने, पश्चिम छ भने पूर्वमा परिणत गर्ने। ठिक छ। फर एक्जाम्पल तिमीलाई के दियो भनेदेखि कुनै एउटा लाइनको बियरिङ एस 43 डिग्री 44 मिनट इस्ट, कुनै लाइनको बियरिङ यो छ, यसको ब्याक बियरिङ कति होला, ब्याक बियरिङ कति होला भनेर सोध्यो भने के भन्नु पर्यो, एन 43 डिग्री 44 मिनट वेस्ट। ठिक छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ त, कार्डिनल पोइन्टलाई मात्रै परिवर्तन गरेर के गर्न सकिन्छ, बियरिङ लेख्न सकिन्छ। ठिक छ, बुझियो।
आवाज खरेलले भन्छ सर कुन क्वाड्रेन्टमा पर्छ त्यो अनुसार फरक पर्ला कि? कस्तो फरक पर्ला मैले बुझिनँ तिमीले भन्न खोजेको, तिमीले आफै भन त कसरी फरक पर्छ? म अनम्युट गर्छु तिमीलाई, ल भन त कसरी कस्तो फरक पर्छ? सर हजुर जस्तै त्यो फर्स्ट क्वाड्रेन्टलमा पर्यो एकछिनको लागि होइन सर, अँ त्यो फर्स्टमा पर्यो भने जतिको त्यति नै हुन्छ अनि वेस्टमा पर्यो भने यतिबाट घटाउनु पर्छ भन्ने चाहिँ कस्तो हो सर त्यो चाहिँ? त्यो त के हो भने तिमीलाई क्वाड्रेन्टल बियरिङ दिएको छ, त्यसलाई होल सर्कल बियरिङमा रूपान्तरण गर्दाखेरिको कुरा हो कि। जस्तो होल सर्कल बियरिङ भनेको चाहिँ नर्थबाटै क्लकवाइज मेजर गर्ने हो होइन। क्वाड्रेन्टल बियरिङ भनेको नर्थबाट नजिक भयो नर्थबाट मेजर गर्ने, साउथबाट नजिक भयो साउथबाट मेजर गर्ने, क्लकवाइज कम भयो क्लकवाइज मेजर गर्ने, एन्टी क्लकवाइज कम भयो एन्टी क्लकवाइज मेजर गर्ने, त्यस्तो हो क्वाड्रेन्टल बियरिङ होइन। अहिले हजुरले भन्नुभयो सर, यहाँ त अहिले हामी के गर्दैछौँ भने नि जस्तो तिम्रो यो एउटा लाइन भयो नि, यो लाइनको बियरिङ र अनि यो लाइनको बियरिङ बिचको अन्तर हामी हेर्दैछौँ कि। कुरो बुझ्यौ? यो एबी भयो, यो चाहिँ के भयो त बिए भयो होइन। यही लाइनलाई एबाट बीतिर जाने हो कि बीबाट एतिर आउने हो भन्ने कुरा मात्रै हेरेको यो फोर बियरिङ र ब्याक बियरिङ भने चाहिँ। एबाट बीतिर जानु र बीबाट एतिर आउनु भनेको विपरीत दिशा हो नि, हो कि ठ्याक्कै विपरीत दिशा हो नि। त ठ्याक्कै विपरीत दिशा भनेको 180 डिग्रीमा हुन्छ अथवा 200 ग्रेडमा हुन्छ, त्यही मात्र बुझाउन खोजेँ मैले। ठ्याक्कै पूर्व भन वा ठ्याक्कै पश्चिम भन, त्यो भनेको 180 डिग्रीमा हुन्छ। उत्तर र दक्षिण भनेको 180 डिग्रीमा हुन्छ। त्यस्तै गरी तिम्रो कुनै पनि दिशा र त्यसको विपरीत दिशा भनेको 180 डिग्रीमा हुन्छ। त्यो बुझाउन खोजेको बाबु मैले यहाँ, बुझ्यौ? यो यो तलको त्योमा चाहिँ 180 हुँदैन सर क्वाड्रेन्टलमा लाँदा चाहिँ? क्वाड्रेन्टल बियरिङमा त तिम्रो 180 भन्दा सानै हुन्छ नि सधैँभरि, होइन 90 भन्दा सानो हुन्छ नि जहिले पनि। हजुर त क्वाड्रेन्टल बियरिङलाई तिमीले के गर्छौ भने नि, जस्तो यो लाइनको बियरिङ तिमीले निकाल्दै गर्दा एन थीटा ई भनेर भन्यौ भने अब यो लाइनको बियरिङ कति होला त यो लाइनलाई लम्बाइदेऊ होइन। यो लाइनलाई लम्बाइदिँदाखेरि यो कोण जति छ यो कोण त्यति नै आयो भनेपछि एस थीटा डब्लु भनेर त्यहाँ स्पष्ट देखियो नि चित्रबाट। त यहाँनिर के हुने रहेछ भनेदेखि यदि तिमीलाई नर्थ यो कार्डिनल पोइन्टहरू हेरौँ, थीटा भ्यालु जस्ताको त्यस्तै राख्ने, कार्डिनल पोइन्टलाई मात्रै परिवर्तन गर्ने। यदि उत्तर छ भने दक्षिण, दक्षिण छ भने उत्तर, पूर्व छ भने पश्चिम, पश्चिम छ भने पूर्व। क्लियर भयो? भयो? बुझ्यो कुरो? यो सामान्य कुरा हो, यो धेरै जटिल कुरै छैन होइन। यदि तिमीलाई फोर बियरिङ दिएको छ, ब्याक बियरिङ निकाल्नु छ भने 180 जोड्ने वा घटाउने गर्ने हो। यदि तिमीलाई क्वाड्रेन्टल बियरिङमा दिएको छ भने कार्डिनल पोइन्टलाई चेन्ज गर्ने हो, बस त्यति हो। ओके, यति भएपछि तिमीहरूले बनाउन सक्छौ, जस्तो सुकै अवस्थामा पनि बनाउन सकिन्छ। अब हामीले यो थियोडलाइट ट्राभर्स गर्दा र कम्पास ट्राभर्स गर्दाखेरिको अन्तर बुझौँ है त एकछिनलाई। इक्जाम्पलमा एउटा बनाउने बाबु हो, इक्जाम्पल भर्खरै गरे होइन त यही हेर त। एस 43 डिग्री 44 मिनट इस्ट, यसको ब्याक बियरिङ कति होला? ब्याक बियरिङ एन 43 डिग्री 44 मिनट डब्लु। इस्टको वेस्ट राख, साउथको नर्थ राख, सिद्धि भएन र? अब इक्जाम्पल यही अनुसारले गर न, यस्तो सजिलो कुरामा पनि तिम्रो अल्झिन्छौ। 180 डिग्री भन्दा सानो भयो 180 जोड, 180 भन्दा ठुलो भयो 180 घटाइदेऊ होइन। अब यहाँनिर चाहिँ यदि क्वाड्रेन्टल बियरिङ दिएको छ भने कार्डिनल पोइन्टलाई चेन्ज गरिदेऊ, सिद्धियो त। इक्जाम्पल तिमीहरूले घरमा बसेर गर, धेरै गर, 100वटा जति बनाऊ भोलि है। 100वटा जति क्वाड्रेन्टल बियरिङ, 100वटा जति होल सर्कल बियरिङको बनाऊ। ओके, म अहिले के भन्दै थिएँ भने म एकदम धेरै राम्रो तिमीहरूलाई कन्सेप्ट क्लियर हुने कुराहरू गर्न खोजिरहेको हुन्छु, तिमीहरू सामान्य कुरामा अल्झिएर चाहिँ डिस्टर्ब गर्छौ यार। यहाँ यो
ए भयो, यो बी भयो, यो सी भयो। हामी बीमा बसेर मानौ एकछिनलाई हाम्रो काम कस्तो, प्रगतिको दिशा कस्तो छ भनेदेखि एबाट बी, बीबाट सी तिर हाम्रो कामको प्रगति भइरहेको छ है। है त लाइन एबी को बियरिङ छ, सरी लाइन एबाट बी तिर, बीबाट सी तिर हामी गइरहेका छौँ हैन। त कामको प्रोग्रेसनको डाइरेक्सन एबाट बी, बीबाट सी भइरहेको छ। त त्यस्तो अवस्थामा हामी के गर्छौँ, थ्योडलाइट ट्राभर्समा हामी बीमा बस्छौँ, बीमा थ्योडलाइट लिएर बस्छौँ भने हामी के गर्छौँ, जिरो सेट कसलाई गर्छौँ, प्रिभियस लाइनमा जिरो सेट गर्छौँ, प्रिभियस स्टेसनमा हामी जिरो सेट गर्छौँ। बीमा बस्छौँ, एमा जिरो सेट गर्छौँ र सी तिर हेर्दाको क्लकवाइज एङ्गल हामी अब्जर्भेसन गर्छौँ हो। यहाँबाट यसलाई जिरो सेट गर्छौँ र क्लकवाइज एङ्गल यो हामी हेर्छौँ, ठिक छ। यो कोण हामीले अब्जर्भेसन गर्छौँ, यो क्लकवाइज एङ्गल हामीले के गर्छौँ त, अब्जर्भ गर्छौँ, केमा, थ्योडोलाइट ट्राभर्समा। त्यसो हो भने कम्पासमा यो निकाल्न सकिन्छ कि सकिँदैन, कम्पास ट्राभर्समा चाहिँ यो क्लकवाइज एङ्गल निकाल्न सकिन्छ कि सकिँदैन, त्यो विषयमा हामी कुरा गर्दैछौँ। दिनेश रोकाया, कुनै रेखाको फोर बियरिङ 120 डिग्री छ भने ब्याक बियरिङ कति हुन्छ? 120 डिग्री भनेको 180 भन्दा सानो हो कि ठुलो हो? पख तिमीले आफै सल्भ गर्छौ यो। अब म तिमीलाई अनम्युट गर्छु है त। बोल दिनेश। सर त्यो त क्वेशन त ठिकै छ, ब्याक बियरिङ पनि 120 डिग्री नै आन्सर लेख्या हुन्छ सर। कुनै रेखाको फोर बियरिङ 120 डिग्री छ भने ब्याक बियरिङ कति हुन्छ? 120 डिग्री छ भने 120 भने 180 भन्दा सानो हो कि ठुलो? 180 भन्दा सानो सर। 180 भने यसमा के गर्ने? 180 जोड्ने कि घटाउने त? घटाउने सर। घटाउने? ए 180 जोड्ने सर। जोड न त कति हुन्छ? 200 भयो सर। 180 जोड्दाखेरि 200 हुन्छ 120 मा? 180 0 8 10 300 भयो। अब कति भयो त ब्याक बियरिङ? 300 बाट 360 बाट घटाउने सर। अब किन 360 बाट घटाउने यार? सिक्दैन र? 120 मा तिमीले 180 जोड्दियो भने 300 आयो। त्यो 300 डिग्री भने के भयो त? ब्याक बियरिङ भयो। यसको के किताबमा चाहिँ 120 नै लेख्या हुन्छ आन्सर। ए बाबु, किताब तिमी जस्तो मान्छेले लेख्यो भने त्यस्तै लेखिदिन्छ के? मैले लेखेँ भने त्यस्तो लेख्दिनँ, मैले किताबै लेख्दिनँ। यदि तिमी जस्तो मान्छेलाई किताब लेख्न लाग्यो भने के गर्छौ तिमीले? 360 बाट फेरि घटाइदिन्छौ। त्यही भएर कन्फ्युज भएर त्यही भएर सोधेको हैन? हजुर। ल म्युट गर। हस्। म के भन्दै थिएँ भने हामीले थ्योडलाइट ट्राभर्समा के गर्छौँ, कुनै स्टेसनमा बस्छौँ, प्रिभियस स्टेसनमा जिरो सेट गर्छौँ र क्लकवाइज एङ्गल अब्जर्भेसन गर्छौँ है। त यही काम, यही क्लकवाइज एङ्गलको मेजरमेन्ट गर्ने काम के हामी कम्पास ट्राभर्समा गर्न सक्दैनौँ? गर्न सक्छौँ? तिमीहरूले थ्योडलाइट ट्राभर्स गरेका छौ, कम्पास ट्राभर्स पनि गरेका छौ होला हैन? दुईटै गरेका छौ भन्ने मैले मानेको छु। त्यो गर्ने क्रममा तिमीले के गर्छौ भनेदेखि कामको प्रगतिको दिशा एबाट बी तिर, बीबाट सी तिर छ। मैले एक्जाम्पलको रूपमा लिएँ, बीमा बसेँ, प्रिभियस स्टेसनमा मैले जिरो सेट गर्छु र थ्योडोलाइटलाई क्लकवाइज घुमाएर म सी तिर हेर्छु र होरिजेन्टल सर्कलमा कति एङ्गल अब्जर्भेसन भयो त्यो भनेकै क्लकवाइज होरिजेन्टल एङ्गल हो, जसको मैले मेजरमेन्ट गर्छु थ्योडलाइटमा। यो कुरामा कसैलाई कन्फ्युजन छ कि छैन? हामीले गर्ने त त्यही हो नि हो। त कम्पास ट्राभर्समा यही केस के हुन्छ भन्दा, कम्पास ट्राभर्समा यदि हामीले यही कुरालाई लिने हो भने कम्पास ट्राभर्समा चाहिँ हामीले के गरिराखेका हुन्छौँ, त्यो क्लकवाइज एङ्गल मेजर गरेका हुँदैनौँ
है क्लकवाइज एङ्गल मेजर गरेका हुँदैनौँ हामीले बरु के गरेका हुन्छौँ त भन्दाखेरि यो बीमा मानिलिउँ यो नर्थ डाइरेक्सन भयो यो उत्तर भयो हामीले के गरेर हुन्छौँ भने यो लाइन बीसी को बियरिङ निकाले के अरे पढेका हुन्छौँ हो र यो लाइन बीए को बियरिङ पनि पढेका हुन्छौँ यो बियरिङ पनि हामीले पढेका हुन्छौँ भन्नुको मतलब फरवर्ड लाइनको 4 बियरिङ हामीले पढेका हुन्छौँ र प्रिभियस लाइनको ब्याक बियरिङ मेजर गरिएको हुन्छ हो हामीले जहिले पनि के गर्छौं त फरवर्ड लाइनको 4 बियरिङ पढ्छौं र प्रिभियस लाइनको एबी भनेको प्रिभियस लाइन त्यसको चाहिँ हामी के गर्छौं त ब्याक बियरिङ पढेका हुन्छ जहिले पनि हो त यो अवस्थामा हैन हामीलाई के चाहिएको हुन्छ त इन्क्लुडेड एंगल अथवा क्लकवाइज एंगल चाहिएको हुन्छ भने त्यसका लागि हामीले एउटा फर्मुला प्रयोग गर्छौं तिमीले गरेका होलाउ अहिले बिर्सिसकेको पनि हुन सक्छ हैन क्लकवाइज एंगल भनेको के हुन्छ त भन्दाखेरि 4 बियरिङ अफ फरवर्ड लाइन माइनस back bearing of previous line हुन्छ है क्लकवाइज एंगल भनेको 4 बियरिङ अफ फरवर्ड लाइन माइनस ब्याक बियरिङ अफ प्रिभियस लाइन हुन्छ है अब यो कुरा कसरी आउँछ भन्ने सम्बन्धमा चाहिँ एउटा मैले एक्जाम्पल दिएर बताउँछु कृपया ध्यान दिनु फेरि एकछिनपछि रिपिट गर्न पर्यो सर भनेर भन्छ तिमीहरू एउटा मैले सजिलो एक्जाम्पल लिएँ जस्तो मेरो एउटा बिन्दु ए भनेको यो छ बी भनेको यो छ सी भनेको यो छ त बीमा बसेर क्लकवाइज एंगल भनेको कुन हो त बीमा बसेर ए लाई 0 सेट गरेर सी तिर हेर्दाको एंगल हो यो एंगल मैले निकाल्नु पर्ने छ यो एंगल बराबर कति जबकि मलाई के दिएको हुन्छ त लाइन बीसी को बियरिङ पनि मैले मेजर गर्छु यहाँ बसेर हो मैले मेजरमेन्ट के गर्छु मैले मेजरमेन्ट गर्छु एउटा त यो लाइन यो एंगल को मेजरमेन्ट गर्छु बीमा बस्यो कम्पास सी तिर फर्कायो यो एंगल पढ्यो हो बीमा बस्यो कम्पास ए तिर फर्कायो हैन र यो एंगल पढ्यो हामीले यही दुईटा कोण त पढ्छौं हो हेर त यो बीसी को बियरिङ पढ्छौं यो नर्थ लाइन भयो हैन इमेजिन गरे एकछिनलाई यो बियरिङ भनेकै यो नर्थबाट आएको बियरिङ भ्यालु एंगल त हो नि त बीसी को बियरिङ हामीले अब्जर्भेसन गरे हुन्छौं त्यस्तै गरी बीए को एंगल अब्जर्भेसन बीए को बियरिङ अब्जर्भेसन गरेका हुन्छौं हामीलाई चाहिएको यो हेर त यो चाहिएको भनेसी एंगल एबीसी मलाई चाहिएको यो भनेकै एंगल एनबीसी यो कोण ठुलो कोण एनबीसी माइनस एंगल एनबीए गरे भने आउँछ कि आउँदैन एंगल एनबीए गरे भने आउँछ कि आउँदैन हेर त यो कोणबाट यो पुरै कोणबाट यति कोण घटायो भने यो कोण आउँछ कि आउँदैन यसलाई नै हामी के भनेको हो त क्लकवाइज एंगल भनेको क्लकवाइज एंगल बराबर एंगल एनबीसी नर्थबाट बी हुँदै सी तिरको कोण भनेकै लाइन बीसी को बियरिङ हो चल हामी फरवर्ड लाइन भन्छौं यो बीसी भनेको के हो त यो फरवर्ड लाइन हो
एबी भने के हो त प्रिभियस लाइन भनेको एबी हो हैन त क्लकवाइज एंगल भनेको बीसी लाइनको बियरिङ भनेको फरवर्ड लाइनको 4 बियरिङ हो नि 4 बियरिङ अफ फरवर्ड लाइन माइनस एनबीए हेर त एनबीए भनेको एबी को ब्याक बियरिङ हो कि हैन एंगल एनबीए भनेको एबी को ब्याक बियरिङ हो त्यसलाई लेखौं ब्याक बियरिङ अफ यो के हो त एबी भनेको प्रिभियस लाइन त यही कुरा हामीले के गरेका हुन्छौं त यो दुईटै कुरा एकै स्टेसनमा बसेर हामीले अब्जर्भेसन गरेका हुन्छौं यही बिन्दुमा बसेर हामीले एबी को ब्याक बियरिङ पनि पढेका हुन्छौं बीसी को 4 बियरिङ पनि पढेका हुन्छौं दुईटैलाई एक के रे 4 बियरिङबाट जुन यो फरवर्ड लाइनको 4 बियरिङबाट प्रिभियस लाइनको ब्याक बियरिङ घटाइदियो भने जति एंगल आउँछ त्यो क्लकवाइज एंगल हैन त्यो हिसाबले यदि हामीले हेर्ने हो भने यहाँनेर के होला त यहाँ त अलिकति फरक केस छ हेर त यहाँनेर यहाँ त तिम्रो बीसी को बियरिङ एबी बीए को बियरिङ भन्दा कम छ हैन 4 बियरिङ अफ फरवर्ड लाइन के छ सानो छ तर ब्याक बियरिङ अफ प्रिभियस लाइन ठूलो छ त्यसले गर्दा यदि यहाँ ध्यान दिउँ है अब यहाँनेर हामीलाई चाहिने कोण कुन हो यहाँनेर चाहिने कोण भनेको हामीलाई मैले यो कालोले देखाउँछु मलाई चाहिने कोण भने त यो हो नि त यहाँनेर ओके न बीमा बस्यो एमा 0 सेट गर्यो क्लकवाइज पढ्यो भनेको यो कोण मलाई चाहिएको हैन जबकि मलाई दिएको कोण कुन छ एउटा यो छ एउटा यो छ भनेपछि मैले यो कोण पहिला निकाल्न सक्छु यो कोण भनेको के हो घुमीफेरी के रे ब्याक बियरिङ अफ प्रिभियस लाइन माइनस 4 बियरिङ अफ फरवर्ड लाइन हैन यो कोण आउँछ यसमा 360 बाट यो घटाइदियो भने यो आउँछ कि आउँदैन अर्थात यसलाई कसरी बुझाउँ भन्देखि 4 बियरिङ अफ फरवर्ड लाइन माइनस ब्याक बियरिङ अफ प्रिभियस लाइन गर्यो भने आन्सर केमा आउँछ नेगेटिभमा आउँछ नेगेटिभमा आयो भने के गर्ने 360 डिग्री जोड्ने त्यो भनेको यही केस हो कि हैन यदि तिमी फर्मुलामै जान्छौ भने आन्सर नेगेटिभ आउँछ 360 जोड यदि तिमी जियोमेट्रीबाटै हेरेर चाहिँ बुझ्न चाहन्छौ भने यहाँ हेर त यो कोण छ मलाई चाहिएको कोण यो त यो कोण र यो कोणको आधारमा पहिला मैले यो कोण निकाल्न सक्छु हो त यो कोण भनेकै यो कोणबाट यो कोण घटाएपछि आउँछ र यो कोण आइसकेपछि 360 मा मैले यो कोण घटाइदिए भने यो कोण आयो कि आएन अर्थात घुमीफेरी मैले के गरेको हो त भन्दाखेरि आन्सर नेगेटिभमा आउँदा 360 जोडे सर भयो यसमा हैन त्यसले गर्दा तिमीले के बुझ भन्देखि 4 बियरिङ अफ फरवर्ड लाइन माइनस ब्याक बियरिङ अफ प्रिभियस लाइन गर्दै गर्दा यो पोजिटिभ आयो भने ठीक छ केही गर्न पर्दैन नेगेटिभ आयो भने चाहिँ 360 डिग्री जोड ठीक छ एउटा एक्जाम्पल हामी हेरौं लाइन बीए को बियरिङ बियरिङ 314 डिग्री र लाइन बीसी को बियरिङ 117 डिग्री भए क्लकवाइज एंगल एबीसी कति होला हामी के गर्छौं एंगल एबीसी भनेको पहिला सुरुमा हामी चित्रै बनाएर क्लियरली बुझौं मैले यो चित्र जथाभावी बनाउँछु है एकछिनलाई यो बियरिङ ध्यान दिएर मैले बनाएको छैन
अहिले मात्र के गरिरहेको छु भनेदेखि यो फरवर्ड लाइन के हो प्रिभियस लाइन के हो मात्र बुझ्नको लागि एमा बीमा बस्यो एमा 0 सेट गर्यो सीतिर हेर्दाको क्लकवाइज एंगल मानिलिउँ मलाई यो चाहिएको छ भने मेरो लागि फरवर्ड लाइन भनेको के हो बीसी मेरो लागि के हो त फरवर्ड लाइन हो एबी के हो त मेरो लागि प्रिभियस लाइन त पहिला सुरुमा प्रिभियस लाइन र फरवर्ड लाइन चिनौँ अब यहाँनिर हेरौँ त एंगल एबीसी भनेको 4 बियरिङ अफ बीसी फरवर्ड लाइन माइनस बैक बियरिङ अफ एबी हो कि हैन प्रिभियस लाइन भनेको एबी हो एबी को बैक बियरिङ हामीलाई चाहियो र बीसी को 4 बियरिङ चाहियो अर्थात यो भनेकै 4 बियरिङ अफ बीसी भन अथवा सिम्पली बीसी को बियरिङ भन एउटै हो कुरा हो माइनस बैक बियरिङ अफ एबी एबी को बैक बियरिङ भनेकै के हो त बीए को बियरिङ हेर त तिमीलाई क्वेशनमा के दिएको छ बीसी को बियरिङ दिएको छ कि छैन छ 117 डिग्री माइनस बीए को बियरिङ कति दिएको छ 314 डिग्री 314 डिग्री कति भयो हिसाब गर निकाल माइनसमा आउँछ होला माइनसमा आएपछि के गर्ने 360 जोड दिने 117 माइनस 314 भनेको माइनस 197 हुन्छ माइनस 197 डिग्री र यो भनेकै घुमी फेरि 360 तिमीले जोड दियौ भने 163 डिग्री आउँछ यो भयो के त एंगल एबीसी क्लकवाइज एंगल आयो अहिले मैले जे बुझाउँदै छु नि इन्क्लुडेड एंगल भनेकै यही हो इन्क्लुडेड एंगल भनेको क्लकवाइज एंगल हो है यो बुझियो यसरी चाहिँ हामीले गर्न सक्छौं ल विनोद बुढाले फिगर बुझिन भनेर भन्छ फिगर मैले र्यान्डमली बनाएको हो कि मैले आफैले पनि बुझेको छैन फिगर मैले र्यान्डमली के गरेको भने एंगल एबीसी हैन एंगल एबीसी मलाई चाहिएको त्यसको लागि प्रिभियस लाइन कुन हुन्छ फरवर्ड लाइन कुन हुन्छ भन्ने चिनाउनलाई मात्रै मैले यो चित्र बनाएको यो चित्र ठ्याक्कै यो दिएको बियरिङसँग मिल्दोजुल्दो छैन किनभने यहाँ हेर त यो बीएको बियरिङ त के छ यो त एक हिसाबले हेर्दाखेरि 15-20 डिग्री भन्दा बढी त देख्दै देखिँदैन हैन बीएको बियरिङ हैन बीसी को बियरिङ हेर्ने भने 117 डिग्री झन्डै झन्डै आसपासमा होला हैन अर्को कुरा 163 को रिपिट गरिदिनु सर भनेर एनपी चौलागाईले भन्यो है यो 163 कसरी आयो भने यो माइनसमा 197 डिग्री आइसकेपछि हैन माइनसमा 197 डिग्री आएपछि हामीले यसमा के गर्यौं त 360 डिग्री जोड्यौं है माइनसमा नराख्नको लागि अनि यो 360 डिग्री जोड्दा बित्तिकै के आउने भयो त 163 आउने भयो ठीक छ which will be included angle AOB of the bearing of the lines AO and OB are respectively okay ल चन्दनले भनेको चाहिँ एकचोटी हेरौं है त हामीलाई के दियो भन्देखि AO को बियरिङ AO को बियरिङ 40 डिग्री दियो र OB को बियरिङ के दियो 130 डिग्री दियो एंगल AOB
बराबर कति भनेर भन्यो है। मैले यसलाई पनि र्यान्डमली बनाउँछु एओबी है। यो के भयो त एओबी भन्ने बित्तिकै यो फरवर्ड लाइन भयो, यो के भयो त प्रिभियस लाइन हो। एबाट ओतिर, एबाट ओतिर अनि ओबाट बीतिर। एओ भनेको प्रिभियस लाइन हो, ओबी भनेको फरवर्ड लाइन हो। त्यसले गर्दा पहिला सुरुमा एंगल एओबी बराबर 4 बियरिङ अफ फरवर्ड लाइन भनेको ओबी माइनस बैक बियरिङ अफ एओ, ओके न, एओ को बैक बियरिङ, प्रिभियस लाइन भनेको एओ। यो कोण यदि हामीले निकाल्नु छ भनेदेखि 4 बियरिङ अफ ओबी, यसलाई सिम्पली तिमीले के भन्न सक्छौ त भन्दाखेरि बियरिङ अफ ओबी भन्न सक्छौ। बैक बियरिङ अफ एओ भनेको ओए को बियरिङ चाहियो, बियरिङ अफ ओए चाहियो। बियरिङ अफ ओबी भने के हुन्छ 130 डिग्री माइनस बियरिङ अफ ओए, ओए चाहियो। त ओए को बियरिङ त हामीलाई दिएकै छैन, एओ को बियरिङ दिएको छ। त ओए को बियरिङ के हुन्छ, ओए को बियरिङ कति हुन्छ 180 प्लस 40 कति हुन्छ 8 4 12 को 2 1 1 1 2 220 डिग्री हो, 220 डिग्री। त्यसो भनेदेखि 130 बाट 220 घटाउँदाखेरि कति हुन्छ 130 बाट 220 घटाउँदाखेरि -90 डिग्री हुन्छ हो। यसको मतलब नेगेटिभ आउने बित्तिकै हामी के गर्छौं, यसमा 360 डिग्री जोड्छौं र त्यो भनेकै कति आउँछ त 270 डिग्री हुन्छ हो। त्यसैले क्लकवाइज एंगल एओबी भनेको के हुन्छ 270 डिग्री हुन्छ। अब यो विषयमा अलिकति केही कुराहरु मैले गरौँ है। जस्तो तिमीलाई इन्क्लुडेड एंगल भन्दैछ, इन्क्लुडेड एंगल भनेर सोध्दैछ। यो केही इन्डियन राइटरको किताबमा केही चाहिँ किताबमा चाहिँ कन्फ्युज हुने गरी चाहिँ यो इन्क्लुडेड एंगललाई परिभाषित गरिएको छ। त्यसमा के भनिएको छ भनेदेखि मिनिमम एंगल बिट्विन टू लाइन्स भनेको छ है। यसको मतलब के हो भनेदेखि जस्तो तिम्रो दुईवटा रेखा तिमीले बनायौ भने त्यहाँनेर त दुईवटा कोण बन्छन् हैन। दुईवटा रेखाहरु बीचको फट्याङ तिमीले कसरी लिन्छौ भन्ने हिसाबले यो कोण के हुन्छ, जस्तो एउटा कोण यो भयो, एउटा कोण यो भयो, अर्को कोण यो भयो हैन। अब यो दुईटा कोण मध्ये कुन चाहिँ कोण तिमीलाई सोधिएको हो त, कुन एंगल चाहिँ तिमीलाई सोधिएको हो त। यदि तिमीलाई एओबी भन्दैछ भने यो एंगल सोधेको हो, बीओए भनेको छ भने यो एंगल सोधेको भन्ने कुरा हामी क्लकवाइज एंगल बुझ्दाखेरि बुझ्छौं। तर इन्क्लुडेड एंगल बिट्विन टू लाइन्स एओ एन्ड ओबी भन्दियो भने त मिनिमम एंगल बिट्विन टू लाइन्स वाला कन्सेप्ट हो भने त जहिले पनि उले यो सानो कोणलाई मात्र लिन्छ हैन। त्यसले गर्दाखेरि यो कुरा अलिकति कन्फ्युजिङ छ। तर तिम्रो कन्फ्युज चाहिँ केमा नहो भनेदेखि अब्जेक्टिभ क्वेशनको आन्सर मात्रै पत्ता लगाउनु ठुलो कुरो होइन हैन। जस्तो अहिले एकजनाले मलाई भन्ला हैन सर बुकमा त 90 डिग्री भनेर लेखेको छ आन्सर भनेर भन्ला, हुन सक्छ त्यो चाहिँ इन्डियन राइटरको बुकलाई यदि रेफर गरिएको छ भने त्यति बेला चाहिँ त्यो 90 डिग्री भनेर राखेको हुन सक्छ। किनभने यो दुईटा रेखाहरु बीचको न्यूनतम कोण भने त 90 डिग्री त हो नि हैन। जस्तो यो 90 डिग्री भयो भने यो कति हुन्छ 270 डिग्री हुँदैन, किनभने दुईटा जोड्दा त 360 हुनै पर्यो हैन। त त्यो हुँदाखेरि कहिलेकाहीँ चाहिँ तिमीलाई यस्तो खालको आन्सर दिएको हुन सक्छ,
यदि 270 अप्सनमा छ भने 270 लाउनै पर्यो, छैन भने 90 दिएको छ भने तिमीले के बुझ्नु भने त्यो चाहिँ कुनै इन्डियन राइटरको किताबबाट चाहिँ रेफर गरेर ल्याइएको होला भन्ने मानेमा चाहिँ त्यो 90 डिग्री आन्सरलाई लगाइदिनु। यदि अप्सनमा चाहिँ 270 छैन भने भन्न खोजेको मैले है। ओके, अब क्वाड्रेन्टल बियरिङ दिएको छ भने के गर्ने भन्ने कुरा हेरौँ। जस्तो लाइन एबी को बियरिङ एन 43 डिग्री वेस्ट, लाइन बीसी को बियरिङ एस 50 डिग्री ईस्ट छ भने एंगल एबीसी बराबर कति होला। यसलाई चित्र बनाएर समाधान गर्न सजिलो हुन्छ, चित्र बनाएर समाधान गर्ने। अब छुट्टा छुट्टै केसका लागि छुट्टा छुट्टै फर्मुला कण्ठ गर्नुभन्दा यसलाई के गर्दा उपयुक्त हुन्छ त भन्दाखेरि चित्र बनाएर समाधान गर्दा उपयुक्त हुन्छ। एओ को बियरिङ भनेको ओए को ब्याक बियरिङ हो, एकदम एओ को बियरिङ भन्नु र ओए को ब्याक बियरिङ भन्नु एउटै हो, एओ को ब्याक बियरिङ भन्नु र ओए को बियरिङ भन्नु एउटै हो। तिमी ठ्याक्क ब्याक भनेको नि उल्टो भनिदियो भने त्यही हो कि ब्याक भनेको। तिमी जतापट्टि फर्किरहेका छौ नि त्यसको उल्टो 180 डिग्रीमा फर्कियो त त्यही हो ब्याक। तिम्रो टाउको जतापट्टि फर्किया छ, तिम्रो ढाड कता फर्किया छ, अपोजिटमा फर्किया छ कि छैन 180 डिग्रीमा, त्यही हो। फोर भनेको तिमी अनुहार अगाडिबाट हेर्दैछौ, ब्याक भनेको तिम्रो पछाडि। यदि क्वाड्रेन्टल बियरिङ दिन्छ, होल सर्कल बियरिङ दियो भने तिमी फर्मुला लगाऊ, क्वाड्रेन्टल बियरिङ दिन्छ भने चित्र बनाऊ। सजिलो हुन्छ क्वाड्रेन्टल बियरिङको चित्र बनाउनलाई पनि। एबी को बियरिङ, एबी भन्ने बित्तिकै ए यहाँनिर राख्यो भनेदेखि एबी पहिला बीलाई बिचमा राखौँ है, बीलाई बिचमा राखौँ, बीलाई के गरेर बिचमा राख, ठिक छ, बीलाई बिचमा राख्ने है। अब यहाँ हेर त एबी को बियरिङ एन 43 डिग्री डब्लु छ भनेको ए भन्दा बी उत्तर पश्चिमतिर छ भने बी भन्दा ए कता हुनुपर्छ, दक्षिण पूर्वतिर हुनुपर्छ हो। अर्थात् ए कतातिर होला त, बी भन्दा दक्षिण पूर्वतिर होला, यतातिर होला। ए कता होला, यहाँनिर होला। र यो कोण कति हो त, 43 डिग्री हो। मैले भनेको कुरा फेरि बुझ, एबी को बियरिङ तिमीलाई दिएको छ भनेको ए भन्दा बी उत्तर पश्चिमतर्फ अवस्थित छ। यसको मतलब ए भन्दा बी कतातिर छ त, उत्तर पश्चिमतिर अवस्थित छ भनेपछि बी भन्दा ए कता होला, बीए को बियरिङ कता होला, के होला भन्न खोजेँ कि मैले। बीए को बियरिङ के होला त, के होला, एस 43 डिग्री ईस्ट त हो नि होइन र, यन को बदली यस हुने भयो, डब्लु को बदली ई हुने भयो है। बीए को बियरिङ भनेको एस 43 डिग्री ईस्ट, यही हुने हो। त्यस्तै गरी यहाँ हेर त बीसी को बियरिङ, बी भन्दा सी कता छ, बी भन्दा सी दक्षिण पूर्वतिरै छ। हेर है, बी भन्दा सी दक्षिण पूर्वतिर छ तर कति छ, 50 डिग्रीमा छ भनेको यो 43 भन्दा 50 त बढी हुन्छ। त्यसले गर्दा मैले यतापट्टि बनाइदिन्छु यसरी हो। 50 डिग्री भनेको कुन हो, यो के हो, 50 डिग्री हो, सी यहाँ छ। अब तिमीलाई चाहिएको कोण कुन हो, मैले कालो रङले देखाउँछु है त चाहिएको कोणलाई। चाहिएको कोण कुन हो भने बीमा बस्यौ हो, यहाँ हेर त बीमा बस्यौ, एमा 0 सेट गर्यौ, सी तिरको क्लकवाइज एंगल हो के। बीमा बस्यौ, एमा 0 सेट गर्यौ, सी तिरको क्लकवाइज एंगल, यसरी गयो भने त एन्टी क्लकवाइज भयो। त्यसले गर्दाखेरि तिमीलाई चाहिने कोण कुन हो त, यो कोण एंगल एबीसी भनेको यो कोण हो। भनेपछि पहिला त तिमीले यो कोण पत्ता लगाउन सक्छौ। यो कोण कति हुन्छ, 50 बाट 43 गयो 7 डिग्री
हो यो कोण 7 भइसकेपछि यो टोटल 360 हुनपर्छ र यो कोण कति होला त यो जब 7 हुन्छ भने यो बाहिरको कोण कति होला त 360 डिग्री माइनस 7 डिग्री कति हुन्छ 353 डिग्री माइनस गर्ने हो 360 बाट 7 घटाउँदाखेरि 353 हुने भयो ठीक छ अघि एउटा मैले प्रश्न हेर्दै थिएँ इक्विलेटरल ट्रायंगलको चाहिँ एबीसी मा लाइन एबी को बियरिङ 45 डिग्री भए एसी को बियरिङ कति होला हैन त्यो कुरामा अब हामी आउँछौं है यसरी चाहिँ हामीले के गर्न सक्छौं त पहिला सुरुमा हामीले चाहिँ के गर्यौं यसमा यदि हामीलाई होल सर्कल बियरिङ दिएको छ भने 4 बियरिङ अफ फरवर्ड लाइन माइनस बैक बियरिङ अफ प्रिभियस लाइन गर्यौं 4 बियरिङ अफ फरवर्ड लाइन माइनस बैक बियरिङ अफ प्रिभियस लाइन यो फर्मुलालाई उपयोग गर्यौं र यदि हामीलाई चाहिँ क्वाड्रेन्टल बियरिङ दिएको हुन्छ भने क्वाड्रेन्टल बियरिङ दिएको केसमा चाहिँ हामी चित्र बनाएर समाधान गर्छौं ताकि हामीलाई सजिलो हुन्छ र चित्र बनाउँदाखेरि जहिले पनि के गर्ने यो बीचमा आएको बिन्दु हुन्छ त्यो बीचमा आएको बिन्दुलाई हामी क्रसको ठ्याक्कै बीचमा राख्ने अनि त्यसपछि बाँकी ए र बी कता कता हुन्छन् भन्ने कुरा खोज्ने है बीसी लाई किन चेन्ज नगर्नु भएको किन चेन्ज गर्ने भन्न त किन चेन्ज गर्ने कारण के छ मलाई पहिल्याउनु छ बी भन्दा ए कता छ बी भन्दा सी कता छ बी लाई जब म बीचमा राख्दै छु भने मलाई बी भन्दा ए कता छ चाहिएको छ त ए भन्दा बी कता छ मलाई दिएको छ मलाई चाहिएको छ बी भन्दा ए कतातिर छ बी को बियरिङ भनेकै बी भन्दा ए कुन दिशातिर छ भन्ने अर्थ लाग्छ नि तिमीहरुले बियरिङ कण्ठ गर्यौ कुरो बुझेनौ कि बियरिङ भनेको के हो भन्ने कुरा बियरिङले के दिन्छ भन्देखि बी भन्दा ए कुन दिशातिर अवस्थित छ भन्ने कुराको इन्फर्मेसन दिन्छ हैन त मलाई ए भन्दा बी कतातिर छ भन्ने कुराको सरोकार छैन मलाई बी भन्दा ए कतातिर भन्ने कुराको सरोकार छ मलाई बी भन्दा सी कतातिर छ भन्ने कुराको सरोकार छ जुन यहाँ मलाई दिएकै छ त म किन चेन्ज गरौँ म चेन्ज गर्दै हिड्ने हो र मैले जे कुरा मलाई दिएको छ त्यो कुरा मैले प्रयोग गर्न सक्छु भने प्रयोग गर्छु सक्दिन भने न मैले चेन्ज गर्ने हो बुझ्यौ कुरो आवाज खरेल बुझ्यौ कि बुझेनौ तिमी पहिला तनाव धेरै नलिउ त बाबु खरेल बाबु धेरै तनाव लियौ तिमीले तनाव नलिकन यो मैले बुझ्छु भन्ने हिसाबले हेर त तिम्रो आँखामै पहिला सुरुमा पर्दा छ के यो मैले यो बुझ्दिन भन्ने खालको पर्दा तिमीले आँखामा लगाएको छौ त्यसले गर्दाखेरि तिमी सामान्य कुरा पनि बुझ्न सकिरा छैनौ हैन एकदमै सामान्य कुरा हो केही गाह्रै छैन ल अगाडि बढौं है त अब मैले एउटा अर्को इन्फर्मेसन दिन्छु त्यो भनेको चाहिँ थियोडलाइट ट्राभर्समा चाहिँ हामीले के गर्छौं हैन थियोडलाइट ट्राभर्समा हाम्रो के हुन्छ भन्देखि थियोडलाइट ट्राभर्समा चाहिँ हामीसँग प्रिभियस लाइनको बियरिङ हुन्छ जहिले पनि हामीसँग प्रिभियस लाइनको बियरिङ हुन्छ यो लाइनको बियरिङ हुन्छ एबी को बियरिङ हामीसँग हुन्छ हामी बी मा बस्छौं ए मा 0 सेट गर्छौं र सी तिरको क्लकवाइज एंगल हामी अब्जर्भेसन गर्छौं यो क्लकवाइज एंगल हामी पढ्छौं केबाट थियोडलाइटबाट अब मलाई बीसी लाइनको बियरिङ चाहिएको हुन्छ लाइन बीसी को बियरिङ कति होला बियरिङ अफ बीसी बराबर कति होला भन्ने कुरा हुन्छ हैन त यस्तो अवस्थामा तिमीले जहिले पनि के बुझ भन्देखि यसलाई मैले ब्याक 4 के पनि भन्न बियरिङ अफ फरवर्ड लाइन भने बियरिङ अफ फरवर्ड लाइन बराबर बियरिङ अफ प्रिभियस लाइन प्लस क्लकवाइज
एंगल है फरवर्ड लाइन को बियरिङ बराबर प्रिभियस लाइन को बियरिङ प्लस क्लकवाइज एंगल प्लस माइनस 180 डिग्री अथवा माइनस कति 540 हैन अथवा माइनस 540 डिग्री ए बाबु तिमीहरूलाई कति हतार हुन्छ यार सर अघिको क्वेसन इक्विल्याटरल वाला गरिहालौँ गर्ने हो के पख न र त फरवर्ड लाइनको बियरिङ भनेको प्रिभियस लाइनको बियरिङमा क्लकवाइज एंगल जोडिसकेपछि यहाँ एकछिन ध्यान देऊ यो जोडिसकेपछि यो योगफल जुन छ नि यो योगफललाई मैले योगफल भने है त यो प्लस माइनस 180 डिग्री माइनस 540 डिग्री भने के भन्ने कुरा मैले भन्दैछु यदि योगफल 180 डिग्री भन्दा कम भएमा 180 डिग्री जोड्ने अथवा ग्रेडमा हो भने 200 ग्रेड भन्दा कम भएमा के त 200 ग्रेड जोड्ने है त्यस्तै गरी योगफल 180 डिग्री भन्दा बढी भएमा के गर्ने 180 डिग्री घटाउने यो माइनस 180 डिग्री भने चाहिँ प्रिभियस लाइनको बियरिङमा क्लकवाइज एंगल जोड्दा 180 डिग्री भन्दा बढी आएको खण्डमा चाहिँ हामी 180 डिग्री घटाउँछौँ है घटाउने अथवा ग्रेडमा छ भने 200 ग्रेड घटाउने 200 ग्रेड भन्दा बढी आएको खण्डमा अर्को के छ भनेदेखि योगफल कहिलेकाहीँ के भइदिन्छ भने 180 डिग्री भन्दा त बढी छ ठीक छ हैन 180 डिग्री भन्दा बढी छ तिमीले 180 डिग्री घटायौ 180 डिग्री घटाउँदा पनि अझ तिम्रो आन्सर 360 डिग्री भन्दा पनि बढी छ हुन सक्छ नि त्यस्तो केस दुईटा जोड्दा 180 भन्दा बढी आयो भन्ने हिसाबले तिमीले 180 घटायौ तर अझै पनि तिम्रो आन्सर चाहिँ 360 भन्दा पनि बढी आउँछ त घुमिफिरी फेरि 360 घटाउँछौ त यो केस भनेको के हो 360 पनि घटाउने 180 पनि घटाउने भन्नुको मतलब 540 घटाउने केस हो यो केस भनेको तिम्रो योगफल 540 डिग्री भन्दा बढी अथवा यो भनेको 600 ग्रेड भन्दा बढी आएमा के गरिन्छ त 540 डिग्री घटाइन्छ यो के गरेको भने तिमीले के भन्नु होला भन्देखि योगफल 180 भन्दा बढी 540 पनि त 180 भन्दा बढी हो हैन 540 पनि त 180 भन्दा बढी हो त्यसले गर्दा 180 घटाए हुँदैन भनेर सोध्नु होला त तिमीले 180 घटाउँदै गर्दा अझै पनि त आन्सर तिम्रो 360 भन्दा बढी हुन्छ नि जस्तो उदाहरण एउटा मैले हेरौँला एकछिनमा जस्तो के हेरौँ भने एबी को बियरिङ तिमीलाई के दियो त 340 डिग्री दियो हैन क्लकवाइज एंगल एबीसी तिमीलाई कति दियो त भन्दाखेरि 300 डिग्री दियो ल बीसी को बियरिङ कति होला भनेर सोध्यो बीसी को बियरिङ कति होला भनेर सोध्दै गर्दा अब तिमीले के गर्न पर्यो त बीसी को बियरिङ फरवर्ड लाइन को बियरिङ बराबर प्रिभियस लाइन को बियरिङ प्लस क्लकवाइज एंगल हो हैन पहिला त 340 मा तिमीले के गर्न पर्यो त 300 जोड्न पर्यो कति आयो 640 हो 640 को अब तिमीले के भनौला भने यो त 180 भन्दा बढी हो नि सर त्यसले गर्दा म त 180 मात्रै घटाउँछु भनेर भनौला ल 180 घटाऊ केही छैन 180 घटाऊ
640 बाट 180 घटाउँ आउँछ कति 460 आउँछ। आउँछ। अझै पनि त यो 360 भन्दा बढी छ नि। जस्तो तिमीले कोण नाप्ने क्रममा यहाँबाट सुरु गर्यो 0 डिग्री हैन, यहाँ 90 डिग्री, यहाँ 180 डिग्री अनि यसरी नाप्दै आएर यहाँ पुर्याउने भन्ने पनि हुन्छ त। यसरी पनि कोण नापिन्छ त? नापिन्न नि। यो 360 भन्दा बाहेकको यो कति हो त्यो पो सरोकार हो त। त्यसले गर्दा 360 भन्दा बढी आउन साथ हामी के गर्छौं 360 घटाउँछौं नि हैन। यसमा 360 डिग्री घटायो भने कति हुन्छ 100 डिग्री होला हैन। त घुमी फेरि तिमीले 180 घटाएर फेरि 360 घटाउनु भन्दा सिधै यो योगफल के छ? यो योगफल 540 डिग्री भन्दा बढी छ। त्यसैले यसबाट हामी 540 डिग्री घटाउँछौं र यो आन्सर आउँछ 100 डिग्री। यो 360 डिग्री जोड्ने चाहिँ कुन बेला भनेर भन्यो नि, 360 डिग्री जोड्ने भनेको चाहिँ भ्यालु नेगेटिभ आयो भने 360 डिग्री जोड्ने हो। यो केसमा त कहिले पनि त्यस्तो अवस्था आउँदैन। यो केसमा त त्यस्तो अवस्था कहिले पनि आउँदैन। प्रिभियस लाइनको बियरिङमा क्लकवाइज एंगल जोड्यो भने हैन, प्रिभियस लाइनको बियरिङमा क्लकवाइज एंगल जोड्यो भने त्यो त कहिले पनि नेगेटिभ आउँदैन नि। प्रिभियस लाइन पनि नेगेटिभ हुन्न, क्लकवाइज एंगल पनि नेगेटिभ हुन्न, त्यसले गर्दा नेगेटिभ आउनु त केसै हुन्न हैन। यो नेगेटिभ आउने भनेको चाहिँ कुन बेला भन्देखि अघि जुन हामीले के रे क्लकवाइज एंगल निकाल्ने बेलामा चाहिँ हामीले के गरेका थियौं, फरवर्ड लाइनको बियरिङ र प्रिभियस लाइनको बियरिङमा चाहिँ केही मात्रामा अलिअलि तलमाथि भयो भने त माइनसमा आउन सक्ने अवस्था रहन्छ। त्यस्तो माइनस आयो भने चाहिँ क्लकवाइज एंगल निकाल्ने बेलामा 360 डिग्री प्लस गर भनेर भन्न खोजेको हो, के पनि होइन अरु बाँकी। र त्यो पनि मैले लजिकली चित्र बनाएर देखाएको छु किन 360 जोडिन्छ। तिमीलाई जोड्न मन लाग्दैन, फर्मुला प्रयोग गर्न मन लाग्दैन भने चित्र बनाएर क्लियरली भिजुअलाइज गर्न सक्छौ। त्यो चित्र बनाउनलाई समय लाग्ला भनेर मात्रै मैले फर्मुला कण्ठा गर भन्न खोजेको हो। अब हामी के हेरौं भने अहिलेको इक्विल्याटरल ट्रायंगल वाला प्रब्लम हेरौं। ओके, लाइन एबी को बियरिङ 45 डिग्री भए एसी को बियरिङ कसरी निकाल्ने भनेको छ। मानव यो एबीसी हो, ठीक छ। एबी को बियरिङ तिमीलाई दिएको छ, यो लाइनको बियरिङ तिमीलाई दिएको छ हो, यो बियरिङ दिएको छ। तिमीले निकाल्नु पर्ने के छ, एसी को बियरिङ, यसको बियरिङ निकाल्नु पर्ने छ, ठीक छ। त एसी लाई मैले के भन्दिउ भने फरवर्ड लाइन भन्दिउ न एकछिनलाई। एसी लाई मैले फरवर्ड लाइन भनौं, बीए लाई मैले चाहिँ प्रिभियस लाइन भनौं एकछिनलाई, ठीक छ। त मलाई क्लकवाइज एंगल भनेको कुन हुन आउँछ त घुमी फेरि एसी यदि मेरो फरवर्ड लाइन हो भने हैन, बीए मेरो के हो त प्रिभियस लाइन हो। त्यस्तो अवस्थामा क्लकवाइज एंगल भने के हुन्छ, ए मा ए बस्ने, बी लाई 0 सेट गर्ने, सी तिर हेर्ने, ए मा बस्ने, बी लाई 0 सेट गर्ने, सी तिर क्लकवाइज मुभ हुने भनेपछि क्लकवाइज एंगल यो भयो। यदि तिमीले लाइन बीए लाई चाहिँ के मान्छौ, प्रिभियस लाइन मान्छौ भने प्रिभियस लाइन कुन हो त यो बीए, बीए प्रिभियस लाइन, एसी के हो फरवर्ड लाइन हो। त एंगल एबी
सी भनेको यो एङ्गल हो। ठिक छ, यो कति डिग्री हुन्छ 60 डिग्री हुन्छ इक्विलेटरल ट्रायंगलमा। भित्री कोण 60 डिग्री भयो भने यो बाहिरी कोण कति हुने भयो 360 - 60 भने 300 डिग्री हो। क्लकवाइज एङ्गल 300 डिग्री भयो हैन। प्रिभियस लाइनको तिमीलाई के दिएको छ ब्याक बियरिङ दिएको छ, बीए को बियरिङ दिएको छ नि त तिमीलाई, के अरे एबी को बियरिङ दिएको छ नि त। मलाई चाहियो अब के बीए को बियरिङ। बीए को बियरिङ कति होला त? बीए को बियरिङ कति होला त 45 दिएको छ एबी को बियरिङ, त 45 + 180 होला। कति हुन्छ 45 + 180 225 डिग्री। ठिक छ, अब मलाई चाहियो एसी को बियरिङ कति होला भन्ने कुरा चाहियो। एसी को बियरिङ कति त यहाँनिर के गर्न सकिन्छ भने फरवर्ड लाइनको बियरिङ बराबर अघिको फर्मुला सुनाउ त। फरवर्ड लाइनको बियरिङ बराबर प्रिभियस लाइनको बियरिङ प्लस क्लकवाइज एंगल प्लस माइनस 180 डिग्री अथवा माइनस 540 डिग्री हो। त हामी यहाँ के गरौँ प्रिभियस लाइनको बियरिङ पहिला हेरौँ। प्रिभियस लाइन भनेको बीए, बीए को बियरिङ के छ 225 डिग्री प्लस क्लकवाइज एंगल कति 300 डिग्री कति आयो 525 डिग्री, जुन 540 भन्दा सानै हो, त्यसले गर्दा 180 भन्दा ठुलो हो भन्ने मात्र हेर्छौँ हामी यसलाई। यसबाट 180 घटाउने हैन। योगफल मात्र हामीले लियौँ पहिला। योगफल के देख्यो त 180 भन्दा बढी देखियो, त्यसले गर्दा 180 घटाउने माइनस 180 गरिदेऊ कति भन्दा 345 डिग्री। त लाइन एसी को बियरिङ कति हुने रहेछ त? लाइन एसी को बियरिङ 345 डिग्री रहेछ। ठीक छ, बुझिएको छ यो? हेलो, मलाई सुन्दैछौ? ओके, ओके, अब हामी अगाडि बढौँ। अब हामी विभिन्न खालको कम्पासहरूको बारेमा चाहिँ पढौँ। अब अरुण शाहले अघि साथीहरूले 105 डिग्री ल्याएको थियो, आन्सरमा नि 105 डिग्री छ भनेर भन्छ। म कहाँबाट 105 डिग्री लिएर आउँ बाबु? कसरी 105 डिग्री ल्याउनेले मलाई बताउन सक्छ कसरी हुन्छ? तिमीले यसरी गर्यौ कि त्यसो भए? यो ए, यो बी, यो सी गरेर आयो कि हैन? मेरो चित्रमा यो एबीसी छ हैन? तिमीलाई चित्र कस्तो दिएको छ भनेर होला नि त त्यस्तो। मेरो यो चित्रमा हो भने चाहिँ यति नै एंगल यति नै भ्यालु आउँछ
है। यो चित्र हुँदाखेरिको अवस्था बनाइ हेर नि त एकपटक हैन। BA को बियरिङ यो भयो हैन। BA को बियरिङ कति भयो त 225 डिग्री भयो, 225 डिग्री भयो हैन। AC यो भयो त A मा बस, B लाई 0 सेट गरेर C तिरको क्लकवाइज एंगल यो भयो, क्लकवाइज एंगल भयो 60 डिग्री हो। त प्रिभियस लाइनको बियरिङ BA को बियरिङ, प्रिभियस लाइनको बियरिङ कति छ 225 छ। त 225 मा 60 जोड्दाखेरि कति भयो त 225 मा 60 जोड्दाखेरि 285 डिग्री भयो। 285 डिग्री के भयो त सम भयो। यो के छ 180 भन्दा ठुलो छ त यसबाट 180 घटाइदेऊ 105 आउँछ, 105 डिग्री आउँछ हैन। यदि तिम्रो चित्र यस्तो खालको राखेको छौ A अनि B अनि C भनेदेखि त्यो अवस्थामा AC को बियरिङ 105 आउला। मैले चित्र A B C यसरी बनाएको भएर के आयो त AC को बियरिङ 345 डिग्री आयो। यो चित्र हो भने यो चित्रको हकमा यो आन्सर हो, यो चित्रको हकमा यो आन्सर हो। ठीक छ। अब अर्को एउटा कुरा गरौँ लोकल एट्र्याक्सनको। लोकल एट्र्याक्सन, यो लोकल एट्र्याक्सन भनेको चाहिँ के हो भने तिमीले ओके, लोकल एट्र्याक्सन भनेको के हो त भन्दाखेरि तिमीले चाहिँ एउटै बिन्दुमा बसेर प्रिभियस लाइन र फरवर्ड लाइनको बियरिङ तिमीले अब्जर्भेसन गरेको हुन्छौ हैन। त्यो अब्जर्भेसनको अन्तर कति आउनुपर्छ 180 डिग्री वा 200 ग्रेड आउनुपर्छ। त्यो आएन, त्यो नआएर केही अरु नै भ्यालु आयो भने हामीले के थाहा पाउन पर्यो भन्दाखेरि त्यहाँनेर लोकल एट्र्याक्सन छ भन्ने कुरा थाहा पाउन पर्यो। यो लोकल एट्र्याक्सन भनेको किन आउँछ भनेदेखि यदि कुनै स्थानमा चाहिँ अर्थको म्याग्नेटिक फिल्ड भन्दा बाहेक अरु लोकल म्याग्नेटिक फिल्डहरु छन् भने त्यस्तो अवस्थामा चाहिँ के आउँछ लोकल एट्र्याक्सन आउँछ है। अनि जस्तो अब तिमी हाई ट्रान्समिसन लाइन अथवा चाहिँ कुनै करेन्टहरु फ्लो भइरहेको ठाउँहरुमा चाहिँ यदि तिमी अब्जर्भेसन गर्दै छौ भने त्यस्तो ठाउँमा चाहिँ के हुन्छ लोकल एट्र्याक्सन हुन सक्छ है। तर लोकल एट्र्याक्सन भए तापनि हामीले जुन क्लकवाइज एंगल हामीले जुन निकाल्छौं क्लकवाइज एंगल, किनभने एउटै बिन्दुमा बसेर चाहिँ लिएका दुईटा बियरिङ हुन् नि त ती, यो क्लकवाइज एंगलमा कुनै असर हुँदैन, कुनै असर हुँदैन। यो लोकल एट्र्याक्सनको असर भनेको चाहिँ जस्तो तिमी यहाँ बसेर यो लाइनको पनि बियरिङ पढ्दै छौ, यो लाइनको पनि बियरिङ पढ्दै छौ, यो दुईटाको बियरिङको अन्तरबाट फोर बियरिङ अफ फरवर्ड लाइन माइनस ब्याक बियरिङ अफ प्रिभियस लाइन गरेर तिमीले क्लकवाइज एंगल तिमीले निकालिराखेका छौ हैन। त यो लाइनको बियरिङ पढ्दा पनि तिम्रो लोकल एट्र्याक्सनको प्रभाव परेको छ, यो लाइनको बियरिङ पढ्दा पनि लोकल एट्र्याक्सनको प्रभाव परेको छ। त्यसले गर्दा दुईटै प्रभाव चाहिँ हामीले एउटा कोण एउटा बियरिङबाट अर्को बियरिङ घटाउँदाखेरि चाहिँ के हुन्छ क्यान्सल आउट हुन्छ। त्यसले गर्दा क्लकवाइज एंगलमा कुनै असर गर्दैन है। अब हामी कम्पासको विभिन्न प्रकारहरु हेरौं। यो म्याग्नेटिक कम्पासहरु विभिन्न प्रकारका हुन्छन्। जस्तो एउटा ट्रफ कम्पास, यो ट्रफ कम्पास भनेको चाहिँ मेरिडियनबाट प्लस माइनस 5 डिग्री सम्मको ग्रेजुएसन गरिएको हुन्छ यसमा हैन। प्लेन टेबल सर्वेमा तिमीले प्लेन टेबललाई टेन्टेटिभली ओरिएन्टेसन गर्नका लागि यो कम्पासको प्रयोग गरिन्छ है। त्यस्तै गरी अर्को ब्रुन्टोन्स कम्पास भन्ने हुन्छ। यो ब्रुन्टोन्स कम्पास भनेको चाहिँ यसमा भर्टिकल एंगल समेत मेजर गर्न सकिने फ्यासिलिटी हुन्छ।
टेन्टेटिभ भर्टिकल एङ्गल हामीले अब्जर्भेसन गर्न सक्छौँ। पकेटमा बोकेर हिँड्न सकिने भएको हुनाले यसलाई पकेट ट्रान्जिट पनि भन्ने गरिन्छ ब्रुन्टोन्स कम्पासलाई। यो चाहिँ ब्रुन्टोन भन्ने चाहिँ एउटा जियोलोजिस्टले चाहिँ भनौँ न उनको प्याटेन्टमा चाहिँ राखिएको हो यो कम्पास। यसलाई माइनिङ कम्पास पनि भन्ने गरिन्छ हैन। यो जियोलोजिस्टहरूले जियोलोजिकल म्याप बनाउनका लागि चाहिँ यो ब्रुन्टोन्स कम्पासको प्रयोग गर्दछन्। त्यस्तै गरी अर्को हामीले योभन्दा बियरिङ नै मेजर गर्नका लागि हाम्रो लागि चाहिँ महत्त्वपूर्ण कम्पास भनेको दुई थरीका कम्पासहरू छन्। एउटा प्रिज्मेटिक कम्पास र अर्को चाहिँ के त भन्दाखेरि सर्वेयर्स कम्पास। यो प्रिज्मेटिक कम्पास र सर्वेयर्स कम्पासको चाहिँ डिफरेन्स हेरौँ अब। पहिलो डिफरेन्स के हो त भन्दाखेरि प्रिज्मेटिक कम्पासमा चाहिँ होल सर्कल बियरिङ हैन, होल सर्कल बियरिङ सिस्टममा हुने गरी होल सर्कल बियरिङ सिस्टमका लागि चाहिँ हामीले बियरिङको अब्जर्भेसन गर्ने गरी चाहिँ ग्रेजुएसन गरिएको हुन्छ है। डब्लुसिबी सिस्टममा के गरिएको हुन्छ त ग्रेजुएसन गरिएको हुन्छ भनेको त्यो यो जुन लाइनहरू हुन्छन् हैन ती चाहिँ केमा हुन्छन् त डब्लुसिबी सिस्टममा हुन्छ। जबकि सर्वेयर्स कम्पासमा के हुन्छ त क्वाड्रेन्टल बियरिङ सिस्टममा ग्रेजुएसन गरिएको हुन्छ। यसको मतलब पक्कै पनि हामीले प्रिज्मेटिक कम्पासबाट के प्राप्त गर्छौं त होल सर्कल बियरिङ प्राप्त गर्छौं। नर्थबाट क्लकवाइज डाइरेक्सनमा कति कोण हो भन्ने कुरा निकाल्छौं यसमा। प्रिज्मेटिक कम्पासबाट चाहिँ नर्थबाटै क्लकवाइज डाइरेक्सनमा कति एंगल हो भन्ने कुरा निकाल्छौं। जबकि सर्वेयर्स कम्पासमा नर्थबाट नजिक भए नर्थबाट, साउथबाट नजिक भए साउथबाट हैन, अर्थात् क्वाड्रेन्टल बियरिङ अब्जर्भेसन गर्ने गरिन्छ। यसमा हामी के गर्छौं भनेदेखि त्यो हिसाबले डब्लुसिबी सिस्टममा ग्रेजुएसन गरेको भन्ने हिसाबले हाम्रो चाहिँ के हुने भयो त भन्दाखेरि के रे बियरिङको भ्यालु 0 डिग्रीदेखि 360 डिग्रीसम्म हुने भयो। तर ग्रेजुएसन चाहिँ के हुन्छ भनेदेखि ग्रेजुएसन साउथमा 0 डिग्री हैन, अनि क्लकवाइज बढ्दै जान्छ। क्लकवाइज बढ्दै गएपछि वेस्टमा कति हुने भयो, वेस्टमा 90 डिग्री हैन, नर्थमा कति हुने भयो, नर्थमा 180 डिग्री र इस्टमा कति हुने भयो त 270 डिग्री हुने भयो है। यो चाहिँ साउथमा 0 ग्रेजुएसन गरिएको हुन्छ, वेस्टमा 90 डिग्री हुन्छ, नर्थमा 180 डिग्री हुन्छ र इस्टमा चाहिँ 270 डिग्री ग्रेजुएसन गरिएको हुन्छ। भने यसको चाहिँ के हुन्छ भने यसको चाहिँ नर्थ र साउथमा 0 डिग्री, इस्ट र वेस्टमा कति त 90 डिग्री गरिएको हुन्छ। तर पूर्वपट्टि हैन, तर यसमा चाहिँ इस्ट र वेस्ट चाहिँ उल्टो हुन्छ। पूर्वपट्टि वेस्ट हुन्छ हैन, पश्चिमपट्टि चाहिँ इस्ट हुन्छ। तर इस्ट र वेस्ट को पोजिसन इन्टरचेन्ज हुन्छ।
है। सर्भर्स कम्पासमा के हुन्छ, नर्थमा र साउथमा 0 हुन्छ, इस्ट र वेस्टमा 90 डिग्री हुन्छ, तर इस्टपट्टि वेस्ट हुन्छ, वेस्टपट्टि इस्ट राखिया हुन्छ। यसमा हामी आउँला अहिले। है अब यो चाहिँ हामी के गर्छौँ भने बियरिङको मान आई भेनको मुनि हामी पढ्छौँ है। आई भेनको मुनि रिडिङ पढ्छौँ है। आई भेनको मुनि हामीले के गर्छौँ त रिडिङ पढ्छौँ प्रिज्मेटिक कम्पासमा, जबकि सर्भेयर्स कम्पासमा चाहिँ हामी रिडिङ कहाँनिर पढ्छौँ त भन्दाखेरि निडलको नर्थ एन्डमा हामी पढ्छौँ। रिडिङको जुन निडलको जुन नर्थ एन्ड हुन्छ नि, त्यो नर्थ एन्डमा त्यसमा पढ्छौँ। अब यसमा के हुन्छ भनेदेखि ग्रेजुएसन सर्कल सँग निडल अट्याच्ड हुन्छ है। ग्रेजुएसन सर्कल र निडल चाहिँ के हुन्छ, जोडिएको हुन्छ, जबकि यसमा के हुन्छ, ग्रेजुएसन बक्समा हुन्छ हैन। ग्रेजुएसन चाहिँ बक्समा हुन्छ, जबकि निडल चाहिँ फ्री हुन्छ हैन। ग्रेजुएसन सर्कल बक्ससँग चाहिँ अट्याच्ड हुन्छ, तर निडल फ्री हुन्छ हैन। यसमा निडलमा चाहिँ निडलसँग ग्रेजुएसन के पनि अट्याच गरिएको हुँदैन है। यसको के हुन्छ त आई भेन प्रिज्मेटिक हुन्छ। यसको के हुन्छ, आई भेन प्लेन हुन्छ, किनभने आई भेनको काम मात्र अब्जेक्टलाई हेर्नका लागि मात्रै आई भेनको प्रयोग गर्ने हो नि त त्यहाँनिर। यसमा चाहिँ आई भेनबाट हामी त्यो अब्जेक्ट भेनको पनि त्यो हेरेर हामी के गर्छौँ त अब्जेक्टलाई फोकस गर्छौँ, अब्जेक्टलाई हेर्ने गर्छौँ यहाँबाट, र सँगसँगै त्यो प्रिज्मेटिक आई भेनबाट चाहिँ हामी के गर्छौँ त ग्रेजुएसन पनि पढ्ने गर्छौँ है। अब यहाँनिर के हुन्छ भने हामीले अब्जेक्टलाई साइट गर्ने काम र रिडिङ गर्ने काम सँगसँगै गर्छौँ हैन। साइटिङ र रिडिङ हामी के गर्छौँ सँगसँगै गर्छौँ, जबकि यसमा हामीले साइटिङ र रिडिङ सँगसँगै गर्न सकिँदैन, किनभने साइटिङ गर्छ के अरे साइटिङ गरेर अब्जेक्टलाई हेर्छौँ अनि त्यसपछि फेरि टाउको माथि राखेर निडलले कता देखाछ भनेर भन्ने कुरा हेर्न पर्यो हैन। साइटिङ र रिडिङ सँगसँगै गर्न सकिँदैन यसमा। त्यही कारणले गर्दा हामीले प्रिज्मेटिक कम्पासमा ट्राइपोडको प्रयोग नगर्दा पनि रिडिङ लिन सक्छौँ हामी, सकिन्छ, हातमै प्रयोग गरेर पनि लिन सकिन्छ, तर यसमा चाहिँ ट्राइपोडको प्रयोग अनिवार्य हुन्छ। ट्राइपोड अनिवार्य रूपमा प्रयोग गर्नै पर्छ है।
त यी भए प्रिज्मेटिक कम्पास र सर्भेयर्स कम्पासको अन्तर है। अब यसलाई हामीले चाहिँ ठ्याक्कै यो जुन ग्रेजुएसनका कुराहरू हामीले गरेका छौँ त्यसलाई चाहिँ ठ्याक्कै उसबाट भिजुअलाइज गरौँ न। तिमीहरूलाई मैले यहाँबाट देखाउँछु है त। प्रिज्मेटिक कम्पासको चाहिँ चित्र हेरौँ। ठ्याक्क अलिक गाढा खालको सजिलो देखिने किसिमको देखिएन। ग्रेजुएसन नै चाहिँ ल हेर है त। जस्तो खासमा हुनुपर्ने त नर्थमा 0 डिग्री हुनुपर्ने, इस्टमा 90 डिग्री हुनुपर्ने, साउथमा 180 हुनुपर्ने, वेस्टमा 270 हुनुपर्ने हो नि। मानिलिउँ तिमी कुनै अब्जेक्टलाई कुनै लाइनको बियरिङ चाहिँ मानिलिउँ कति छ त भन्दाखेरि 0 डिग्री छ मानौ कुनै लाइनको बियरिङ। त्यो भनेकै के हो? तिमी एक ठाउँमा बसिरहेका छौ हैन, यो लाइनतिर तिमी हेर्दैछौ हैन, यो लाइनको बियरिङ कति हुन्छ? 0 डिग्री हुन्छ हो कि हैन। तिम्रो आँखा यहाँनिर छ, तिम्रो आँखा कता छ? उत्तरतिर हेर्दै गर्दा तिम्रो आँखा त यो सर्कलको दक्षिणतिर छ नि, साउथतिर छ नि। तिमी नर्थतिर हेर्दैछौ मानौ, तिम्रो आँखा यहाँनिर छ हैन, अब्जेक्ट यतातिर छ। अब के गर्छौ? यहाँ आँखाबाट चाहिँ अब्जेक्टमा यसरी त्यो अब्जेक्ट भेनमा हेर्छौ र अब्जेक्टलाई बाइसेक्ट गर्छौ हो। अब तिम्रो आँखा त यहीँनिर छ, अब रिडिङ यहाँनिर पढ्न पर्यो। यहाँ रिडिङ पढ्दाखेरि तिमीले के पढ्न पर्यो त? यहाँनिर 0 पढ्न पर्यो कि पर्ने? किनभने यो लाइनको बियरिङ त 0 डिग्री हो नि, यो लाइनको बियरिङ 0 डिग्री हो नि, 0 पढ्न पर्यो। तर यहाँनिर 180 राखिदिया भए तिमीले 0 कसरी पढ्थ्यौ त? त्यही भएर साउथमा के राखिया हुन्छ? 0 राखिया हुन्छ। अब अर्को एउटा उदाहरण हेरौँ। मानिलिउँ मैले नर्थ इस्टतिर चाहिँ कुनै एउटा अब्जेक्ट मेरो यहाँ छ, अब्जेक्ट मेरो यहाँ छ, आँखा मेरो यहाँनिर छ हो। मैले यो लाइनको बियरिङ पढ्नु छ हो। यो लाइनको बियरिङ भनेको यदि यो नर्थ हो भनेदेखि यो लाइनको बियरिङ भनेको 90 डिग्री भन्दा कम आउनु पर्छ कि पर्दैन? 0 भन्दा बढी हुनु पर्यो, 90 भन्दा कम हुनु पर्यो। अब यहाँ हेर त, मेरो आँखा यहाँनिर हुन्छ, यहाँनिरको रिडिङ मैले पढ्दै गर्दा 0 भन्दा बढी 90 भन्दा कम पढ्छु कि पढ्दिन? पक्कै पनि पढ्छु हो। त्यस्तै गरी यदि मेरो लाइन अफ साइट, मानिलिउँ मेरो लाइन अफ साइट यो होला भने, यहाँ ध्यान दिऊ है, मेरो लाइन अफ साइट यदि यो हुन्थ्यो भने यति बेलाको अवस्थामा 90 डिग्री भन्दा बढी हुन पर्यो बियरिङ, किनभने यो हो नि त बियरिङ भनेको। 90 डिग्री भन्दा बढी हुन पर्यो, 180 डिग्री भन्दा कम हुन पर्यो। अब मेरो आँखा कतातिर छ? यतातिर छ, अब्जेक्ट यतातिर छ भनेपछि आँखा त यहाँनिर हुन पर्यो। अब यहाँ हेर त, यहाँनिर लिने कोण 90 डिग्री भन्दा बढी हुन्छ, 180 डिग्री भन्दा कम हुन्छ। क्लियर बुझ्यो कि बुझिएन? यो किन साउथमा 0 राखिन्छ, नर्थमा 180 राखिन्छ, इस्टमा 270 राखिन्छ, वेस्टमा 90 राखिन्छ भन्ने कुराको प्रमाण हो हैन। किनभने हाम्रो आँखा नै उल्टोपट्टि हुन्छ हैन। सुल्टोपट्टि रिडिङ यदि तिमीले बढाउँदै लिएर गएर हेर्ने हो भने त तिमीले यही अब्जर्भेसन गर्न पर्यो नि। यहाँ अब्जर्भेसन त तिमी गर्दैनौ, अब्जेक्ट तिम्रो जब यता छ भने तिम्रो आँखा यता हुन्छ हैन। तिम्रो आँखाले नै त्यो प्रिज्मेटिक भेन भनेकै यहाँ आँखानेर हुने भएको हुनाले हामीले के गर्छौँ त, ती साइटिङ र अब्जर्भेसन सँगसँगै हुन्छ र अब्जर्भेसन गर्ने सन्दर्भमा चाहिँ हामीले हेर्दाखेरि भ्यालु त मिल्दोजुल्दो भ्यालु आउनु पर्यो नि। अब यहाँनिर तिम्रो चाहिँ के अरे 270 भन्दा बढी 360 भन्दा सानो भइदियो भए त त्यसले त गलत इन्फर्मेसन दिन्थ्यो। जबकि यहाँनिर हाम्रो के हुनुपर्छ, अब्जेक्टलाई हेर्दाखेरि यो इस्ट भने 90, साउथ भने 180 भनेपछि 90 भन्दा बढी 180 भन्दा कम हुनुपर्छ, जुन चाहिँ यहाँनिरको आँखाले देख्छ। 90 भन्दा बढी 180 भन्दा सानो।
त्यस्तै गरी मानिलिउँ तिम्रो अब्जेक्ट यतापट्टि छ, ठिक छ, अब्जेक्ट यतापट्टि छ, तिम्रो आँखा यतापट्टि छ। त अब्जेक्ट यतापट्टि छ भनेर भन्नुको मतलब यो अब्जेक्टले यो एंगल कति हो भनेर सोध्न खोजे हो। यो कोण भने त 90 180 भन्दा बढी हुन पर्यो, हो किन? 180 भन्दा बढी हुन पर्यो तर 270 भन्दा सानो हुन पर्यो, हैन? यो हो नि त। यो भनेको त के हुन पर्यो? 180 भन्दा बढी हुन पर्यो, 270 भन्दा सानो हुन पर्यो। त्यो भनेकै अब तिम्रो आँखा यहाँनेर छ, 180 भन्दा बढी 270 भन्दा सानो भ्यालु आउँछ कि आउँदैन यहाँनेर? कुरो बुझ्यो कि बुझिएन? च्याट बक्समा लेख। बुझियो? ओके, यो कुरा चाहिँ बुझ्नु जरुरी छ कि यो ग्रेजुएसन किन उल्टो हुन्छ भन्ने कुरा तिमीले बुझ्यौ भने ग्रेजुएसन उल्टो हुन्छ भन्ने कुरा कण्ठ गर्नै परेन। प्रिज्मेटिक कम्पासमा ग्रेजुएसन किन उल्टो हुन्छ भन्ने कुरा तिमीले बुझ्यौ भने सजिलो हुन्छ। ल अब एक चरण हामी के हेरौँ भनेदेखि सर्भेयर्स कम्पासको चाहिँ हेरौँ है त। अब सर्भेयर्स कम्पासको हेरौँ। जस्तो यो चित्रमा हेरौँ है त। यो चित्रमा हेरौँ, यसलाई के बुझ भने ठ्याक्कै लाइन अफ साइट यो भयो, लाइन अफ साइट ठ्याक्कै यो भयो अहिलेको अवस्थामा, हो? त यो अवस्थामा हाम्रो निडल कतापट्टि फर्किया हुन्छ? निडल त जहिले पनि नर्थतिरै फर्किया हुन्छ नि। निडलले त जहिले पनि नर्थ दिशा देखाउँछ नि, म्याग्नेटिक निडलले। हेर त ठ्याक्कै नर्थतिर फर्किँदाखेरि हामीले यो निडलले जतापट्टि देखायो त्यही कोणलाई हामीले पढ्यौँ, हो? अब हामीले मानिलिउँ यो कम्पासलाई के गरौँ त भन्दाखेरि यतापट्टि घुमाउँ। कम्पासलाई यतापट्टि घुमाउनुको मतलब हाम्रो के छ त भन्दाखेरि हाम्रो अब्जर्भेसन यतापट्टि गर्नुपर्ने छ, हैन? यतापट्टि गर्नुपर्ने छ। त यो अवस्थामा हैन, यो अवस्थामा यसरी हेरौँ न, यही चित्रमा हेरौँ न, हेरौँ है। अब जस्तो मैले के गरेँ त भन्दाखेरि कम्पासलाई मैले जब यतापट्टि मेरो चाहिँ अब्जर्भेसन गर्न पर्ने छ भनेदेखि सरी यतापट्टि मेरो लाइन अफ साइट चाहिँ यो भयो, मेरो लाइन अफ साइट यो भयो भनेदेखि मैले के गर्नुपर्छ? कम्पासलाई हल्का यता घुमाउनु पर्छ, हैन? त अब यो अवस्थामा यो कम्पासले त जहिले पनि के देखाइरहेको हुन्छ? यो दिशा नर्थ दिशा देखाएको देखाइ हुन्छ। यो के हो त? मेरो नर्थ डाइरेक्सन हो, यो नर्थ दिशा हो। मेरो लाइन अफ साइट यो भयो भने अब हेरौँ त यो डिरेक्सन भन्ने बित्तिकै मलाई चाहिने कोण भन्ने बित्तिकै जस्तो यतापट्टि भनौँ न यो कोण भनेकै अब मैले प्राप्त गर्नुपर्ने कोण कति हुन पर्यो त? त्यो चाहिँ नर्थ निडलले चाहिँ देखाइराखेको हुन्छ है। यसलाई अब मैले एकपटक उसबाट देखाउँछु है त, व्हाइट बोर्डबाट। जस्तो यो भयो, यो भयो निडल,
हैन ग्रेजुएसन यसमा गरे हुन्छ यो एन भयो यो एस भयो यो ई भयो यो डब्लु भयो हैन तर यसमा चाहिँ उल्टो हुन्छ यतातिर चाहिँ ई लेख्या हुन्छ यतातिर चाहिँ डब्लु लेख्या हुन्छ ग्रेजुएसन के गरे हुन्छ यहाँ 0 यहाँ बढाउँदै बढाउँदै 90 सम्म पुगाएको हुन्छ यो 0 हैन यहाँ बढाउँदा बढाउँदै यहाँसम्म 90 सम्म पुगियो है अब मैले के गर्छु भन्देखि यो निडल त घुम्नेवाला छैन यो निडल त घुम्नेवाला छैन नि यो निडलले त जहिले पनि यही दिशा देखाइरा हुन्छ यो निडल त जहिले पनि यही हुन्छ अब मानिलिउँ मलाई यतापट्टिको कुनै कुरा हेर्न मन लाग्यो यतापट्टिको कुनै अब्जेक्ट मलाई हेर्न मन लाग्यो भने मेरो आई भेन यतातिर होला मेरो आँखा यहाँनेर छ आँखा यहाँनेर छ हो अब्जेक्ट भेन यहाँनेर छ अब मैले के गर्छु यसलाई यतातिर हेर्नु छ भने मैले यसरी घुमाउँछु नि हो यसरी घुमाउँछु यसरी घुमाउने क्रममा यो एरो कतापट्टि आइपुग्छ यतातिर आइपुग्ला यसरी घुमाउने क्रममा यता हेर त मैले यदि यसलाई यसरी घुमाएँ भने यो डिरेक्सनमा मैले यसलाई घुमाउँछु भनेदेखि यो एरो त जहाँको त्यही रहने हो र त्यसले गर्दा यसले कहाँनेरको ग्रेजुएसनलाई देखाउला त भने त्यो कुरालाई चाहिँ मैले यहाँनेर अर्को चित्रबाट अभिव्यक्त गर्छु सानो चित्र बनाउँछु म है त जस्तो मैले अब मेरो आँखा यहाँनेर छ मेरो अब्जेक्ट यतातिर छ हो यसरी चाहिँ मैले हेर्दैछु हो मेरो निडल त के हुन्छ निडल त यही अवस्थामा रहने हो जहिले पनि यो के हो म्याग्नेटिक निडल हो निडल त यही अवस्थामा रहन्छ तर यसले देखाउने भ्यालु चाहिँ चेन्ज हुन्छ किनभने अब यसलाई हल्का यसरी घुमाउने बित्तिकै यो निडलले देखाउने भ्यालु यो अलिकति यता गयो भनेपछि यो अलिकति यतातिर आउला हैन यो अलिकति मासतिर जाला यो यतातिर आउला भनेपछि यहाँनेर एन मैले लेखेको थिएँ यहाँनेर मैले डब्लु लेखेको थिएँ यहाँनेर मैले ई लेखेको थिएँ यहाँनेर मैले एस लेखेको थिएँ हैन त अबको अवस्थामा यसले देखाउने भ्यालु भनेको 0 डिग्री यो 90 डिग्री यो 0 डिग्री यो 90 डिग्री अब यसले देखाउने भ्यालु भनेको त यही हो नि त यो भनेको के हो एन यति कोण यो भ्यालु ई हैन अब हेरौँ त घुमी फिरी मैले यदि यसरी हेर्दैछु भने यसरी हेर्ने सन्दर्भमा त्यहाँनेर मेरो एंगल आउन पर्ने पनि त्यही हैन त यो एन भो यो ई भो यो डब्लु भो यो एस भो आखिरमा आउनु पर्ने पनि त आखिर एन थीटा ई नै त थियो नि हो के न यहाँ हेर त जब मैले यसरी हेर्छु भने त्यति बेला निडल मुभ गर्दैन ग्रेजुएसन सर्कल मात्रै मुभ गर्ने हो हैन त्यो बक्स मुभ हुन्छ बक्समै ग्रेजुएसन गरिएको हुन्छ त्यसले गर्दाखेरि अब यहाँनेर के देखिने भयो त एन थीटा ई हेर त एन थीटा ई नै देखिनु पर्ने हो नि त यसरी जब तिमी घुमाइरहेका छौ भने यो अवस्थामा यतातिर तिम्रो अब्जेक्ट तिम्रो यतातिर छ भने तिमीले यसरी घुमाउँछौ यसरी घुमाउने क्रममा यन यतापट्टि आइपुग्यो यो एरो जहाँको त्यही रह्यो अनि यो ई अलिकति हल्कासा माथि सर्यो अनि यसले जानेर देखायो त्यो एंगल भनेकै एन थीटा ई हो र आवश्यक पर्ने पनि एन थीटा ई नै थियो यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ त इस्टतिर वेस्टतिर इस्ट राखिएको हुन्छ है ओके यो भयो हाम्रो कम्पासको चाहिँ ग्रेजुएसनको कुराहरू प्रिज्मेटिक कम्पास र सर्भेयर्स कम्पासको कुरा अब यसमा केही थप कुराहरू गरौँ यो जेनरली चाहिँ यो कम्पासको डायमिटर भनेर सोधिरा हुन्छ कहिलेकाहीँ हैन त्यो ठ्याक्कै यति हुन्छ भन्ने जरुरी चाहिँ छैन तर जेनरली 10 मिलिमिटरको डायमिटरको चाहिँ एल्युमिनियम अथवा ब्रासको बक्सबाट चाहिँ बनाइएको हुन्छ एल्युमिनियम और पित्तलको चाहिँ बक्सबाट
तयार गरिएको हुन्छ यो कम्पास है, प्रिज्मेटिक भनौँ अथवा सर्भेयर्स कम्पास। यो 10 मिलिमिटरको चाहिँ के हुन्छ, डायमिटरको हुन्छ जेनरली है, सधैँभरि हुनै पर्छ भन्ने जरुरी छैन। ओके, अब कम्पास ट्राभर्सको फिल्ड प्रोसिजरमा यदि हामीले हेर्ने हो भने कम्पास सर्वेकै भनौँ न, सर्वेको फिल्डमा यदि हामीले हेर्ने हो भनेदेखि हामीले के गर्छौँ टेम्पोररी एडजस्टमेन्टमा। टेम्पोररी एडजस्टमेन्ट भनेको के हो त, फिल्डको दौरान हामीले जे गर्छौँ नि त्यसलाई हामी टेम्पोररी एडजस्टमेन्ट भन्छौँ। रिडिङ लिनुभन्दा अगाडि मेसिनलाई हामीले जे गर्छौँ त्यसलाई हामी के भन्छौँ, टेम्पोररी एडजस्टमेन्ट भन्छौँ। ओ यो 10 मिलिमिटर भनेछु मैले, 10 सेन्टिमिटर भन्नुपर्थ्यो है। ओके, टेम्पोररी एडजस्टमेन्ट भनेको चाहिँ के हो भने फिल्डमा तिमीले काम गर्नुभन्दा, रिडिङ अब्जर्भेसन गर्नुभन्दा अगाडि जे गर्छौ त्यसलाई के भनिन्छ, टेम्पोररी एडजस्टमेन्ट भनिन्छ। हामी प्रिज्मेटिक कम्पास प्रयोग गरिरहेका छौँ भने यदि प्रिज्मेटिक कम्पास प्रयोग गर्दैछौँ भने त्यति बेला हाम्रो टेम्पोररी एडजस्टमेन्ट के हुन्छ, सेन्टरिङ हामी गर्छौँ हैन, त्यस्तै गरी हामी लेबलिङ गर्छौँ हैन, अनि सँगसँगै के गर्छौँ त, फोकसिङ अफ प्रिजम गर्छौँ। किनभने हाम्रो त्यसमा प्रिज्मेटिक कम्पासमा के हुन्छ त, प्रिजमलाई फोकस गरेर अब्जर्भेसन गर्न पर्छ हैन। जबकि यदि हामी सर्भेयर्स कम्पास युज गर्दैछौँ भने, कम्पास युज गर्दैछौँ भने त्यति बेला हामी सेन्टरिङ गर्छौँ अनि लेबलिङ गर्छौँ, त्यति भएपछि अब्जर्भेसन गर्न पाइयो हैन। यसमा फोकसिङ अफ प्रिजम किन गर्नुपर्छ, किनभने त्यहाँनिर त्यो जुन ग्रेजुएसन हुन्छ त्यो ग्रेजुएसन पनि त देखिने गरी फोकस गर्न पर्यो नि त हैन। जबकि यहाँनिर आँखाबाट, नाङ्गो आँखाले नै ग्रेजुएसन पढ्ने हो सर्भेयर्स कम्पासमा, एरोले कहाँनिर देखाएको छ त्यही पढ्ने हो हैन, त्यो कुरा भयो। सेन्टरिङ कसरी गर्ने, सेन्टरिङ गर्नको लागि चाहिँ हामीसँग के उपाय हुन्छ भनेदेखि हामीले के अरे प्लम्ब बब झुन्ड्याएर सेन्टरिङ गर्न सक्छौँ नि है। प्लम्ब बबलाई चाहिँ झुन्ड्याएर हामीले के गर्न सक्छौँ, सेन्टरिङ गर्न सक्छौँ। ल मैले आजलाई यति नै गरेँ है त।